हजुर उपस्थित सबैमा नमस्कार। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ। हामी अब कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यो स्मृतिलाई पुस्तकलाई हामीले विमोचन गर्न गइरहेका छौँ। विमोचन कार्यक्रममा विमोचनमा सरिक भइदिनु हुन आजका हाम्रा प्रमुख अतिथि मध्य कमान्ड सेनापति उपराधि श्री बाबुराम श्रेष्ठज्यू र साथै स्थानीय ठकुरी समाजका ज्येष्ठ नागरिक सदस्य रणबहादुर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु मञ्चमा अगाडि आई उक्त स्मृति पुस्तिका विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन प्रमुख अतिथिज्यूको नजिकै बसेर ताली लगाइदिनु हुन म सबैलाई उपस्थित सम्पूर्ण महानुभावहरुमा यो सतङकोटको रमणीय स्थलमा सबैलाई स्वागत गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामी एक ऐतिहासिक कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हाम्रो प्रधान सेनापति केआर सिंह बस्नेतज्यूको सन्तति सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत अवकाश प्राप्तज्यू हुनुहुन्छ। उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि मध्य कमान सेनापति उपरथी बाबुराम श्रेष्ठज्यू तथा म्याडम, प्रमुख जिल्लाधिकारीज्यू, त्यसपछि अन्य विशिष्ट व्यक्तित्वहरू जो यहाँ आसनमा हुनुहुन्छ, प्रहरी प्रमुखज्यू, त्यसपछि गएर अनन्य मित्र वडा नम्बर 4 का अध्यक्ष ओम बहादुर खड्काज्यू, त्यसपछि वडा नम्बर 14 को अध्यक्षज्यू र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईहरू यहाँको चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण तपाईहरू हुनुहुन्छ र यहाँको शासन चलाउने यो विक्रम सम्वत 1842 अगाडि शासन चलाउने तपाईँ ठकुरी वंशहरू हुनुहुन्छ, अरू वंशहरू हुनुहुन्छ र प्रिय भाइ केशव कता हुनुहुन्छ, वरिज केशव, एकदम सबैलाई धन्यवाद। र त्यसभन्दा अगाडि अन्य पहालवाला सैनिकहरू र भोपु मेरा जोडीहरू मित्र भैरवनाथ गणदेखि लिएर सबैलाई मेरो स्वागत छ। र
यहाँ दाजुभाइ खलक आउनुभयो एकचोटि अब यो आजको कार्यक्रम चाहिँ वास्तवमा यो वडा नम्बर 14 र हाम्रो यो श्रीपाली बस्नेत समाजको संयुक्त हाम्रो एउटा सहयोगमा यहाँ कार्यक्रम भइरहेको छ र वास्तवमा यो सतहुँको इतिहास हामीले उत्खनन गर्न हामी यहाँ आएका छौँ र तपाईहरुबाट के कुरा भन्नुहुन्छ यो इतिहासको लागि हामी इतिहासमा थपथाप गर्न आएका छौँ। यो काठमाडौँमा बसेर लेख्नेहरूले लेखेको इतिहास हामीले बोकेर एउटा सानो पुस्तिका बनाएको छौँ। यो कुरा नमिल्न सक्छ कति कुराहरू र वास्तवमा यो सैनिक इतिहास, एउटा सेनाको इतिहास, नेपाल एकीकरणको इतिहास, सतहुँको जनताको इतिहास, सतहुँवासीको इतिहास तपाईँ स्ट्याम विशेषको एउटा महत्त्वको एउटा प्रोग्राम हो यो र हामी सबैको एउटा यो सम्पत्ति हो। र अब मैले यहाँनिर के भन्नुपर्छ भन्दाखेरि हो नेपाल एउटा 3500-4000 वर्ष अगाडिदेखि बृहत नेपाल भएको कुरा अहिले प्रमाण छ। संसारमा यो गुगलले बनाइदिएको छ। हाम्रो नेपाल पूर्वमा आसाम, यो कामरूपदेखि अहिले हरिद्वारसम्म भएका कुराहरू प्रमाणमा छन् र हाम्रो दक्षिणमा हाम्रो बोधगयासम्म हाम्रो यो मल्ल, यो पश्चिमका मल्लहरूको पालाको रिपु मल्लहरूको शिलालेखहरू प्राप्त भएका छन्। यिनै मल्लहरूले हाम्रो यो मानसरोवर तपाईको यो के पर्वत सुमेरु पर्वत त्यो त्यहाँसम्म चाहिँ नेपाल थियो पहिला हो। यो चिजहरू कस्तो हुन्छ भन्दा ठुलो हुने सानो हुने भन्ने कुराहरू राजनीतिक कारणले हुन्छ। भर्खरकै तपाईहरुलाई उदाहरण दिनु हो भने रुस कत्रो थियो, युगोस्लाभिया कत्रो थियो, अस्ति मात्रै पनि भर्खरको यो देशहरू जन्मिरहेका छन्। सुडान तपाईको यो दक्षिणी सुडान सबभन्दा कान्छो देश हो भन्दा यो ठुलो थियो, सानो थियो र यो छरिएको नेपालमा सतुवा नेपाल थियो, काठमाडौँ नेपाल थियो, इलाम नेपाल थियो, तपाईको डोटी नेपाल थियो भन्दा यो सतौको युद्धमा आएका सेनाहरू र यहाँ लड्ने यहाँका साथहरू, यहाँका चाहिँ तपाईका चाहिँ जनताहरू सबै नेपालीहरू नै थिए। यो त्यो भएको हुनाले यसमा जित र हारको इतिहास हामीले भन्न आएका होइनौँ। यो यहाँ के भएको थियो, यो स्थानमा इतिहासमा के भएको थियो भन्ने कुराहरू तपाईहरुलाई एउटा स्मरण होस् भन्नको लागि हामी यहाँ आएका हौं। र अब एउटा वंशजको नाताले एउटा यो नाताले म लगायत हाम्रा थुप्रै दाजुभाइ आउनु भएको छ, गोर्खाबाट, तनहुँबाट, काठमाडौँबाट आउनु भएको छ भन्दाखेरि अब हाम्रो तर्फबाट, यहाँको वडाको तर्फबाट र यहाँ सबैको तर्फबाट संयुक्त रूपबाट हामीले केही गरौँ भनेर हामीले गरेका हौं। र अब मैले यहाँ धेरै इतिहास भन्ने प्रोफेसरहरू आउनु भएको छ। मेरो भनाइ मैले तपाईहरुलाई पुस्तिकामा लेखेको छु र यो नेपाल एकीकरणको सिलसिलामा विक्रम सम्वत 1828 मा यो पृथ्वीनारायण शाहकै पालामा हो। आदरणीय सम्मानित व्यक्तित्वहरू पृथ्वीनारायण शाहको पालामा चेपे नदीदेखि टिस्टा नदीसम्म एकीकरण हो। उहाँको पालामा यहाँ पनि हुमाला भयो, यहाँसम्म पनि जितिएको थियो। तर पछि फेरि यसलाई फेरि हारियो त्यसपछि सकिएन। हामीले चाहिँ भनौँ यो गोर्खाली फौज अथवा नेपाली सेनाले पछि हारेर जानु पर्यो र त्यसको 14 वर्षपछि विक्रम सम्वत 1842 मा मात्रै फेरि दोस्रो चोटक हमलामा यो चाहिँ नेपाल एकीकरण भएको थियो। र यहाँ 1828 मा प्रधान सेनापति काजी केआर सिंह बस्नेतको नेतृत्वमा आएको फौजले यहाँ युद्ध गर्दा मैले पढेको 7औं कोटमा भएर युद्ध भनेर पढेको थिएँ। तपाईहरुले यहाँ तलतिर भन्दै हुनुहुन्छ भन्दा तपाईहरुको इतिहास हामी संकलन गर्दैछौँ। त्यतिखेर 1828 मा यहाँ 500 सिपाही फौज सहित केआर सिंह बस्नेतले वीरगति प्राप्त गरेको भन्ने कुराहरू हामीले पढेका छौँ। र यहाँका पनि धेरै मान्छे, यहाँका पनि धेरै सेना मरेको भन्ने कुराहरू हामीले पढेका छौँ। र जे होस् यहाँ खोतलिने छ र अहिले हामी सम्पूर्ण मिलेर यो इतिहासको एउटा तपाईको चाहिँ एउटा प्रकाश पारौं। र यहाँ उपस्थित हुन आउनेहरू प्राध्यापक डाक्टर
दिलबहादुर छेत्री सर लगायत सम्पूर्ण व्यक्तिहरू अहिले यहाँ हुनुहुन्छ। पुनः मैले सबैजनालाई यहाँ उपस्थित सबैलाई मैले स्वागत गरेँ, यहाँ आइदिनु भयो र विशेष गरेर दुईटा वडा अध्यक्ष जो स्थानीय गुल्मपति सेनानी अशोक मल्ल तथा उहाँको गुल्म परिवारलाई म विशेष धन्यवाद दिँदै सम्पूर्ण महानुभावहरूलाई मैले स्वागत गरेँ। जय नेपाल, धन्यवाद। स्थानीय स्तरबाट श्री रणबहादुर शाहज्यू हाम्रो ठकुरी समाजको वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई आफ्ना भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। सबैलाई धन्यवाद टक्राउन चाहन्छु। यहाँको थोडा परिचय म दिन चाहन्छु। मेरो सामुन्ने जो खडा छ शाहवंशको पहिला राजाको दरबार यही हो। यहाँ यो खजान्ची घर पनि दरबार पनि यही मेरो सामुन्ने झल्केको घर। यहाँ माथि खर्छौँ। यहाँ राजाहरूको सिजन अनुसार बस्ने गर्मी सिजनमा माथि खर्छु भन्ने हो त्यो डाँडो। वहाँ गएर आराम गर्ने ठाउँ वहाँ हो। अरू यो जब यो लडाइँ सुरु भयो 1771 यही दिसम्बर महिनामा त यहाँ केयर सिंह जनरल केयर सिंह सेनापति केयर सिंहको अध्यक्षतामा यहाँ नेपाली फौज आएर आक्रमण गर्दाखेरि यहाँ 2 दिन 1 रातसम्म यहाँ लडाइँ भयो। यो लडाइँमा हार खान पुगेको सेनापतिहरूको वीर गति पनि 500 सैनिक सहित यहाँ शहीद भयो। यहाँको यो 15 चोर भन्ने यही सामान्य हजुरहरू पास हुँदै आएको ग्राउन्ड हुँदै यहाँको सैनिकहरूको रगतको खोलो बगेको हुँदाखेरि यसलाई अलिक मेरो दाहिनापट्टि एउटा सानो खोलो छ, त्यहाँबाट हुँदै आँधी खोलामा मिसिएको भन्ने कहानी छ। त्यो 2 दिन 1 रातसम्मको लडाइँमा यहाँ हार खाएर वीर गति प्राप्त गर्ने सैनिकहरूको त्यो हुँदै फेरि यहाँबाट यता पर्वत जिल्लामा यहाँ बचेका सैनिकहरूलाई पर्वत जिल्लामा लगेर राख्ने बन्दोबस्त भयो र यहाँको सबै कुराहरू फेरि बचेकुचेका सैनिकहरू यता तनहुँ लमजुङमा लगेर राखियो र यहाँ पछि शान्त भयो। त्यसपछि यहाँ अन्तिम राजा कीर्तिवीर शाहको पालामा उहाँको 82 सालको उमेरमा काठमाडौँ गइकन पृथ्वीनारायण शाहसँग हामी एकीकरण भयौँ भनेर उहाँले बिन्ती पत्र टक्राएपछि तब यो एकीकरण भएको यहाँको हिस्टोरी सबै यस्तै धेरै नै छ। यस्तै भन्दै मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। जय नेपाल। यसपछि आफ्नो यो कोडको बारेमा छोटो भनाइ राखिदिन हुन र राख्छु पनि भन्नुभएको छ हाम्रो नुरजङ शाह बुवाले। नुरजङ शाहले आफ्नो छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो समारोहका सभापतिज्यू, मान्यगणज्यूहरू, पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म नुरजङ शाह, म यो 17 कोट अगाडि हजुरहरूको सामने छ। हामीले यहाँ दसैँ प्रत्येक वर्ष 2टा दसैँ र 2टा पञ्चवली गर्ने परम्परा रहिआएको छ। दसैँमा दसैँ गर्दाखेरि त्यहाँ प्रमुखको हैसियतले पूजा गर्ने अवसर अहिलेसम्म मिलिरहेको छ। यो यहाँ जज साहबले लेख्नुभएको देखियो। 12औं पुस्तासम्म अति राम्रो तरिकाले एकदम जस्तो हो त्यस्तै नै उहाँले चाहिँ यहाँ लेख्नुभएको रहेछ। सर्टकरीमा अहिले पढ्न पाएँ।
यो अरू इतिहासको बारेमा हाम्रो बुवाले चाहिँ भनेको कुरा सत्य हो र यो इतिहासको लागि प्रेमसिंह बस्नेतज्यू जज साहबले यो अभियान चलाउनु भयो, साह्रै सराहनीय छ। हाम्रो इतिहास हरायो भने हामी पनि हराउनेछौँ। हाम्रो इतिहास जगाउनको लागि यहाँहरूले सोधखोज गर्दै नेपालभरि हिँड्नुभएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले के भन्न खोजिरहेको छु भने यो सत्तरकोट हाम्रो परम्परा स्थायित्व रहिरहोस् र 1828मा त्यसमा त्यति बेला शहादत प्राप्त गर्नुभएको केयरसिंह बस्नेत यो थुम्कोभन्दा अलि उतापट्टि भएको रहेछ। दसैँमा हामीहरूले चाहिँ नगारा बजाउने चलन छ, नगारा पनि बज्दो रहेछ। र यो भूमिमा आएर हजुरहरूले यत्रो कार्यक्रम गर्नुभयो, मलाई धेरै धेरै खुसी लागेको छ। म टेकबहादुर शाहको लास्ट अन्तिम राजा उहाँ बुवाले चाहिँ कीर्तिवीर शाह भन्नुभयो, तर मेरो चाहिँ सोचाइमा के हो भने टेकबहादुर शाह वीरनारायण शाहकै जेठो छोरा। हाम्रो यहाँ राजाहरूको 3टा रानी, जेठी रानीपट्टिको यहाँ तल राङखोला डिगुना भन्ने ठाउँमा, माइली रानीको खलक यता तोरीखोला भन्ने ठाउँमा मैले सुनेको है, जानेर बुझेँ त अहिले 150-200 वर्ष भइसक्यो, जान्ने कुरा आएन। कान्छी रानीपट्टिको हाम्रो सतुङकोटमा बुवाहरू यहीँ राज हुन्छ र त्यसरी त्यो क्रमले गर्दाखेरि हामीहरू दसैँमा परम्परागत रूपमा गर्दै आएका छौँ र यसको लागि जज साहबसित आन्तरिक कुरा पनि हुनेछ। यहाँहरूले बोलाएर मलाई स्वागत गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। आज यहाँको 7औं राज्यको इतिहास र युद्धको विषयमा जानकारी लिन मुख्य उद्देश्यले र केयरसिंह बस्नेतज्यूको स्मृतिमा कार्यक्रम गरिरहेका छौँ। सबैले यसै रूपले बुझिदिनु हुनेछ भन्ने अनुरोध गर्दै म मन्तव्यलाई अगाडि बढाउन चाहेँ। हाम्रो जिल्ला पर्यटन समितिका उपाध्यक्ष एवं यो इतिहास पर्यटन लगायत विकासका विषयमा चासो राख्नुहुने आदरणीय व्यक्तित्व अनन्त श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, आजको यो विशेष समारोहमा अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू र यो आजको विशेष समारोह, ऐतिहासिक समारोह, जुन यो समारोह आउन 250 वर्ष लाग्यो, यो 250 वर्षपछिको यो पनि आजको एउटा ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनको प्रमुख अतिथिता ग्रहण गर्नुहुने श्रद्धेय प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सहभागीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सबभन्दा पहिला सिपाली बस्नेत समाज जसले आफ्नो पुर्खाको यो राष्ट्रले सम्मान गरेको आफ्नो पुर्खाको वीर पुरुषको सम्झनामा धेरै लामो समयदेखि खोजबिन गरेर आजको यो समारोह आयोजना गर्नुभयो। उहाँहरूप्रति म एउटा स्याङ्जावासीको तर्फबाट पनि र एउटा पर्यटन कर्मीका नाताले पनि र इतिहासमा रुचि राख्ने का तर्फबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। इतिहासका बारेमा मलाई लाग्छ इतिहासका हाम्रा विज्ञ विद्वान गुरुहरू हाम्रो सामु उपस्थित हुनुहुन्छ, उहाँहरूले त्यसका बारेमा बोल्नुहुनेछ। र मलाई चाहिँ यो स्थान जहाँ हामी उभिएका छौँ, यो जुन परिसर छ, यो नेपालको एउटा व्यवस्थित राज्य सुरुवात गरेको थलो यही नै हो। यहीँबाट शाहवंशको सुरुवात भएको यो जिल्ला पनि हो। र त्यति मात्रै होइन कि यहाँ नेपालको एकीकरणको अभियान बडा महाराज धिराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएपछिको ठुला युद्धहरू जहाँ गोर्खाली सेनाले अथवा त्यति बेलाको गोर्खाली सेनाले नराम्रोसँग पराजय भोग्नु परेका 2-4वटा युद्ध मध्येको एउटा युद्ध यो, जहाँ ठुलो सेनामा गोर्खाली पक्षको हार भएको थियो, प्रधान सेनापतिले नै शहादत प्राप्त गर्नुभएको थियो। इस्ट इन्डिया कम्पनीसँगको लडाइँसँगै यो लडाइँले पनि दाँतेर हेरिन्छ इतिहास, युद्ध इतिहासलाई हेर्दाखेरि। त्यसैले यो असाध्यै स्मरण योग्य भूमि हो।
र त्यति बेलाका धेरै मिथकहरू हामीसँग अहिले यत्र तत्र हामी सुन्न पाइन्छ यहाँ बस्तीमा। त्यो युद्धको बेलामा यहाँको सेना 24 राज्यहरूको करिब करिब सेनाहरू यही जमघट भएका थिए। पर्वतका, भिरकोटका, नुवाकोटका यी सबै सेनाहरू यहाँ जम्मा भएका थिए र त्यो सेनासँग 24 को सेनासँग गोर्खालीको सेनाको भिडन्त भएको। त्यति मात्रै होइन, यो भिडन्तमा यहाँ हामीले किम्वदन्तीहरू सुन्ने गरिन्छ कि तलबाट गोर्खाली सेना माथि आउँदै गर्दा यहाँ हामीले देखिन्छ यो कोटदेखि तलसम्म प्रशस्त ढुङ्गाहरू, अहिले धेरै त्यो ढुङ्गाहरू चलेका छन्, यस्ता ढुङ्गाहरू थिए र ती ढुङ्गाहरूलाई फेता गुटाइदिएर तलबाट हेर्दा सबै डाँडैभरि सेना देखिएको भान पारिएर एउटा मनोवैज्ञानिक युद्ध जितेको यो 24 राज्यको टिमले थियो भने हामी सुनिन्छ। यो डाँडैभरि यहाँ प्रशस्तै देखिन्छ यस्ता पत्थरहरू, त्यसमा सबै फेटा गुटाइदिएर राखिएको थियो, जसको कारणले तलबाट उक्लिँदै गरी वैज्ञानिक रूपमै सेना असाध्यै धेरै जम्मा भएका छन् यहाँ भन्ने भान गोर्खाली सेनालाई पर्यो र युद्धमा पराजित हुनु। एउटा युद्धका हिसाबले, त्यो बेलाका युद्ध मनोविज्ञानका हिसाबले जे प्रयोग गर्न सक्थ्यो यहाँको 24 सेनाले प्रयोग गरेको देखिन्छ। र त्यति मात्रै होइन, यहाँ सबै सङ्केतहरू युद्धकै छ। यहाँ हाम्रो माध्यमिक विद्यालय छ, त्यसको रजस्थल माध्यमिक विद्यालय छ, रणस्थलबाट रजस्थल भएको भनिन्छ। किन लडाइँको मैदान, लडाइँ भएको भूभागहरू, यहाँ सबै लडाइँका टोबहरू यहाँ छन्। अहिले उहाँले भन्नुभयो बैरी खोलाको कुरा गर्नुभयो। त्यो बैरीहरूको रगत त्यो खोलामा बगेको हुनाले त्यसको बैरी खोला भनियो। त्यति मात्रै होइन, जहाँ बैरी खोला हामी तल देख्छौँ त्यहाँ छाउनी बनाएर बसेको भन्ने छ र केही दिन त्यहाँ युद्धको तयारी गोर्खाली सेनाले गरेको र त्यो पानीबाट गोर्खाली सेनाले त्यो पानी प्रयोग गरेर खाना खाएको हुनाले अनि त्यो चाहिँ बैरीहरूले प्रयोग गरे यो खोला भएर त्यो पानी खाने नखाने यो बैरीले छोएको पानी हो भन्ने सुनिन्छ। र अर्को केयरसिंह बस्नेत स्वयं यो युद्ध गर्न आउनु केही समय अगाडि अहिले जुन स्याङ्जा सदरमुकाम छ, जहाँ अहिले हाम्रो सिडिओ साहबको क्वार्टर छ, त्यो माथि एउटा सानो मोर्चा अहिले पनि छ। त्यहाँ गएर त्यसलाई पहिला कर्नेलको डाँडो भन्थे, अहिले गर्दा गर्दा अहिले कामी डाँडो भएको छ। त्यो वास्तवमा त्यो केयरसिंह बस्नेतको छाउनी त्यहाँ थियो। त्यहाँ पहिला त्यसलाई कर्नेलको डाँडो, अहिले कामी डाँडो पनि भन्छन्। अहिले सिडिओ साहबको क्वार्टर भएको इलाका त्यहाँ माथि अहिले पनि छ, मोर्चा देख्न सकिन्छ। म स्वयं गएर हेरेर खोजेको छु। त्यसैले त्यो छाउनी त्यहाँ थियो, त्यहाँबाट युद्धको यहाँ तयारी गरेर यहाँ आक्रमण गरेको। त्यस कारणले यी धेरै रोचक पक्षहरू हामीले सुनेका, देखेका, भोगेका कुराहरू छन्, यसलाई उजागर गर्न जरुरी छ। यो सुरुवात भएको छ। त्यसैले यी कुराहरू मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यति मात्र नभएर पर्यटकीय हिसाबले यो भारतको बोर्डरबाट जम्मा करिब 158 किलोमिटर जति छ। सुनौली बोर्डरदेखि काठमाडौँबाट कुरा गऱ्यो भने करिब 240-43 किलोमिटर मात्रै छ। पोखराबाट कुरा गऱ्यो भने 40-43 किलोमिटरको कुरा मात्रै छ। त्यसैले यसरी हेर्दा यो एउटा पर्यटकीय हिसाबले व्यापक पर्यटकहरू आउन सक्ने र एउटा युद्ध एकीकरणको अभियानमा भएका युद्ध सङ्ग्रहालयहरू बनाएर हामीले राख्न सक्यौँ भने, त्यो बेलाका कुराहरूलाई हामी राख्न सक्यौँ भने मलाई लाग्छ एउटा एकदमै नयाँ पर्यटकीय क्षेत्र यो हुनसक्छ। त्यति मात्र होइन, हामीले माथि देखेको खर्सु भृगु ऋषिको तपस्या स्थलको रूपमा पनि परिचित छ, त्यसलाई पनि हामी यहाँ जोड्न सकिन्छ। यसरी हेर्दा समग्रमा यो एउटा नेपालको असाध्यै उत्कृष्ट पर्यटकीय गन्तव्य पनि बन्न सक्छ। नेपाल सरकारका उत्कृष्ट 100 गन्तव्यभित्र पनि परेको क्षेत्र हो यो सतौँ यो खर्चु क्षेत्र। त्यस कारणले त्यो कुरालाई पनि हामी अघि बढाउन सकिने देखिन्छ। र यही कुराहरू यहाँहरूको सामु राख्दै मैले पुनः यो श्रीपाली समाजलाई, मैले श्रीपाली बस्ने समाजलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने 250 वर्ष अगाडि पुस 5 गतिको दिन यहाँ ठुलो रक्तपात भयो, युद्ध भयो, हारजित भयो र त्यसपछि त्यसको उत्खनन गर्ने 250 वर्षपछि आजको दिन भयो। त्यसकारण यो आजको दिन पनि ऐतिहासिक दिन हो। यसलाई हामी सदा स्मरण गरेर आगामी दिनहरूमा अगाडि लिएर जाने हामी सबैले आजको दिनमा बाचा गऱ्यौँ र यसलाई अघि बढाउन सक्यौँ भने आजको दिनको सार्थकता हुन्छ। यही कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। पनि हामी विभिन्न कार्यालय लगायत विभिन्न कामबाट यहाँ उपस्थित भएका छौँ छोटो समय निकालेर। त्यस कारणले छोटो मन्तव्य राखिदिनु हुन सबैमा अनुरोध गर्दै म छोटो मन्तव्यको लागि पुतली बजार नगरपालिका वार्ड नम्बर 4 का
वडा अध्यक्ष एवं नगरको मेयर साहबको समेत प्रतिनिधित्व गर्दै छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु ओम खड्काज्यूलाई। धन्यवाद ताराचन्द्र सर। आज यो नेपाल एकीकरणका विरोधहरूको सम्मानमा आयोजित यो एउटा ऐतिहासिक कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका भाग्यमानी हाम्रा वडा अध्यक्ष शेषराज ढकालज्यू, मैले अर्थमा भाग्यमानी भने पहिलोपटक इतिहासको यहाँ उत्खनन भएको अवसरमा उहाँले अध्यक्षता गरिरहनु भएको छ। यस कार्यक्रमको प्रमुख अतिथि मध्य कमान्ड सेनापति आदरणीय सर बाबुराम श्रेष्ठज्यू, म एउटा बुद्धु सैनिकको नाताले पनि सरलाई यो ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै म्याडम र प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, नेपाली सेनाका सम्पूर्ण अधिकृतज्यूहरू, यहाँ उपस्थित पूर्व पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व डाक्टर दिलबहादुर छेत्री, डाक्टर ज्ञानबहादुर कार्की, उहाँहरू स्याङ्जाली नै हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो इतिहासलाई यो ठाउँमा आएर उजागर गर्ने अवसर प्राप्त गर्नुभएको छ। र सिरपाली बस्नेत समाजका पदाधिकारीज्यूहरू, विशेष गरी यो कार्यक्रमलाई यहाँ ल्याउने जुन पहल कदमी गर्नुहुने आदरणीय जज साहब प्रेमसिंह बस्नेतज्यू, यहाँ उपस्थित पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म डाक्टर प्रेमसिंह बस्नेतको प्रतिनिधि भएर यो कार्यक्रमको समन्वय गर्ने जुन जिम्मा दिनुभएको थियो, यसप्रति म डाक्टर प्रेमसिंह बस्नेत र उहाँको सिरपाली समाजप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ प्रमुख अतिथिज्यूको अत्यन्तै व्यस्तता र प्रमुख अतिथिज्यू अन्य ठाउँमा जानुपर्ने भएको हुँदा हामीले धेरै समय लिएर म समय लिन चाहन्न र मैले पुतलीबजार नगरपालिकाको प्रमुखज्यू यो कार्यक्रममा उपस्थित हुन शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ यो यति लामो इतिहास, हामीले सतुङकोट मात्रै भन्थ्यौँ, अब दसैँमा पूजा गर्ने, पूजा घरको रूपमा प्रयोग गर्ने, त्यही रूपमा मात्रै यो गइरहेको थियो। र यो इतिहासको उत्खनन गरेर जज साहबले नेपालको मेची महाकाली यात्रामा दौडिरहनु भएको छ। उहाँले आज यो सतुङकोटमा आएर जुन ऐतिहासिक कार्यक्रम गर्नुभएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी स्थानीयवासीहरूले यो इतिहासलाई अगाडि बढाउने काममा सधैँ हामीहरूले लागि परौँ र यसको इतिहासको जगेर्ना गर्ने काममा हामीहरू लागौँ। र यहाँ हामी अर्को अर्थमा पनि भाग्यमानी हौँ। केआर सिंह बस्नेत प्रधान सेनापतिको देहावसानपछि, उहाँले वीरगति प्राप्त गरेपछि नेपाली सेनाका उच्च पदस्थ अधिकारी मध्ये कमान्डपतिकै उपस्थितिमा यो कार्यक्रम पहिलो कार्यक्रम गर्नु पनि हाम्रो लागि सौभाग्यको कुरा हो। म सरले अत्यन्तै आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर यहाँ उपस्थित भएर शोभा बढाइदिनु भएकोमा सरप्रति कृतज्ञता ज्ञापन गर्दै म आफ्नो छोटो भनाइ यही अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद। म पहिला एउटा मेरो राष्ट्रिय गान गोर्खालीको गोर्खा सैनिकको ओटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हिमाल कटकमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयमा बाजासितै तालमा लम्की लम्की रहोस् सदा अटल होस् शार्दुलका चालमा। अब यो यस्तो राष्ट्रियता भावनाले भरिएको राष्ट्रगानमा अहिले हामी छिन्न भिन्न भएको अवस्थामा छौँ र मुलुक एकीकरण गर्दाको अवस्थामा हामी सबै, म सिरपाली बस्नेत मात्रै भन्दिनँ, सबै जात जाति सबै वर्ग लिङ्गको सहयोगबाट यो देश एकीकरण भएको हो। र इतिहासको विषयमा म विज्ञ होइन, म चाहिँ धार्मिक विषयमा र राष्ट्रियताको विषयमा विज्ञ भएको कारणबाट मैले त्यो विषयमा नै अलिकति केही यहाँहरूलाई भन्न चाहन्छु। र वर्तमान अवस्थामा जुन देशको परिस्थिति छ,
त्यो सम्झेर कहिले कहिले रातभरि निन्द्रा नलाग्ने, छटपटी हुने, आहा हुने, क्रन्दन हुने, सारा व्यथाले विक्षिप्त भएको अवस्थामा म बसिरहेको छु। र मलाई लाग्छ मेरो पुर्खाले आर्जेको मुलुक आज यो छिन्न भिन्न भएको अवस्थामा रहँदा म यदि त्यही पुर्खाको सन्तति यदि हुँ भने मैले आज त्यो पुर्खालाई श्रद्धाको सुमनले यहाँ मैले जुन श्राद्ध गर्नु पर्दैन, मेरो श्रद्धाको सुमन मैले यहाँ टक्र्याएँ। हे भूमि, हे मेरा पुर्खाहरू हो, तिमीहरूले मलाई यस्तो शक्ति देऊ जुन शक्तिबाट म यो मुलुकलाई एक छत्र वीर गोर्खालीहरूको, वीर नेपालीहरूको नेपाल राख्न सकूँ। म पितृसँग यही आशीर्वाद माग्दछु र म राष्ट्रप्रति समर्पित, म समाजसेवी, म राष्ट्रिय अभियन्ता, राष्ट्रभरि दौडिराखेको छु। मेरो भाइ प्रेम सिंहलाई थाहा छ है, म यो राष्ट्रप्रति छिन्न नहोस्, भिन्न नहोस्, टुक्रा नहोस् भन्ने अभिप्रायले सधैँ अहोरात्र खटेको छु। तर दुःख लाग्छ, कुरा सबैले सुन्छन्, एकचोटिलाई सबैले के भन्छन् भने तपाईँले भनेको कुरा एकदम ठिक हो, तर छेडे मुडे नैव शाखा न पत्रम भन्छ संस्कृतमा। जब जडै छैन, जब हामीसँग संस्कारै छैन, जब हाम्रो राष्ट्रियतै छैन, जब पाठ्य पुस्तकबाट हाम्रा सारा विचारहरू मेकालेले लिएर गइसकेपछि बाँकी रहेको हामी यो शरीर मात्र हो। हेर्दाखेरि मान्छेको अनुहार सुकिला मुकिला राम्रो नेपाली भन्छौँ, तर व्यवहारमा हामीसँग हाम्रो संस्कार समाप्त छ, हाम्रो विचार समाप्त छ, हाम्रो संस्कृति समाप्त छ। जबसम्म हामीले संस्कृति आफ्ना विचारलाई राख्न सक्दैनौँ तबसम्म हामी नेपालीको यो खोल हो, खोल मात्रै ओढेर केही हुनेवाला छैन। म सानो घटना सुनाइदिउँ। म यति ठुलो राष्ट्रवादी किन भएँ भनेर यो देशमा बस्दाखेरिमा म त्यति राष्ट्रवादी हुन सकिनँ। 8-10 वर्ष म अमेरिका बसेँ। म एउटा सामान्य काम गर्थेँ, गरिसके त्यहाँ ठुलो पास्टर इन्जिनियरले मलाई के भन्यो भने सधैँ त्यो गुड फ्राइडे भन्छौँ नि हामी अमेरिकातिर, अब है गुड फ्राइडेको दिनमा बफे सिस्टम लिएर चेक दिने चलन थियो काम गर्ने वर्कर्सलाई। र त्यो चेक दिँदाखेरिमा बिफ भनेको सबैलाई थाहा छ, गाईको मासु राख्ने चलन थियो। अब चिम्टाले दिँदा मैले बिफ खाँदैन थिएँ। बिफ नखाएपछि अनि उसले धेरै पछि सोच्यो त्यो गोराले, व्हाई नो इट बिफ भन्यो। अनि मलाई भन्न बाध्य भयो कि बिकज आई एम हिन्दूज भन्ने मैले। ओ यु आर गड भन्यो, उसले मलाई ईश्वर मान्यो। अनि यु आर यो कन्ट्री भन्यो, मैले नेपाल भने उसले बुझेन, यो इज नेपाल भन्न थाल्यो। मैले भने माई कन्ट्री इज बुद्धज कन्ट्री, माई कन्ट्री इज द माउन्टेन एभरेस्ट कन्ट्री भने। ओ यु आर गड भन्यो। यत्रो सम्मान पाएको व्यक्तित्व हामीहरू। त्यसपछि मैले यो विषयमा रिसर्च गर्न थालेको। म गड रहेछु, म संसारको उच्च व्यक्तित्व रहेछु, तर म आज स्खलित छु, पतित छु, घृणित छु। किनभने त्यो अरूले बनाइदिएको होइन, मेरो विचारले मेरो संस्कृतिलाई अपहेलना गरेको कारणबाट म समाप्त भइसकेको छु भनेर मैले त्यहाँ त्यो ग्रिन कार्ड, येलो कार्ड के कार्ड छ नि त्यही दिन थुपारेर म नेपालमा मेरो संस्कृति र सभ्यतालाई अक्षुण्ण राख्छु भनेर राखेँ। तर यहाँ सबै जालै जाल, त्यो जाल तोड्न यति खतरा छ, अब त्यो भनेर साध्य पनि छैन, गरेर साध्य पनि छैन। मान्छे एकछिनलाई भुल्छ, स्वार्थमा लिप्त भइसकेको छ। राष्ट्रियता रहे म रहन्छु, मेरो नेपाल रहे म रहन्छु, अनि म रहेर नेपाल रहन्छ। त्यस कारणबाट पहिला राष्ट्र र राष्ट्रियताको संस्कृति यदि जगेर्ना गर्न सकेनौँ भने तपाईँ हामीको कुनै अस्तित्व संसारमा रहने छैन। र मैले आज विशेष भन्न खोजेको भने मेरो टोपीको शिर, मैले टोपी किन लाउँछु? हिमालको प्रतीक हो, शिखरको प्रतीक हो यो टोपी। यो कुरा ख्याल राख्नु होला है। कैलाशको निवास कहाँ हो?
हिमवत खण्ड नेपालको कैलाशको निवास हिमालय हो। त्यस कारणबाट म शैव संस्कृति हुँ, शैव हुँ। यहाँ विधर्मीहरूले दैनिक कृष्ण बनाएर निरपेक्षको नाममा यो खण्ड नेपाललाई खण्ड खण्ड बनाउने काम जुन भइरहेको छ त्यो प्रति तपाईँ हामी सबै सचेत रहेनौँ भने भोलि अफगानिस्तान, इरान, इराकको दुर्गति यहाँ भोग्न नपरोस्। र मैले आर्मीको हेडक्वार्टरमा पनि भनेको थिएँ, रविन्द्र चिफ साहब हुँदाखेरिमा मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू नेपाली सैनिक भएर बस्नुहोस्, नेपालको सैनिक हुनुहोस्, जसले हाम्रा पुर्खाले मुलुकलाई एकीकरण गरे त्यस्तै सैनिक बन्नुहोस्। तपाईँको महान मर्यादाप्रति हामी नमन गर्छौँ। जब जब सङ्कट पर्छ सैनिकले यो देशमा मेरो देश भनेर उभिएन भने यो सैनिकको यो मुलुकमा कुनै अस्तित्व छैन। त्यस कारणबाट हे सैनिक हो, उठ, जाग, यो मातृभूमि तिमीहरूको रगतको खाँचो छ, तिमीहरूको रगतबाट बनेको, सिन्चितबाट बनेको, ब्रिटिस साम्राज्यवादलाई हराएको त्यो शक्ति, त्यसको उपासना गर भनेर मैले त्यो बेलामा चिफ साहबको अगाडि हेडक्वार्टरमा हाम्रो प्रेम भाइ नि हुनुहुन्थ्यो, पटक पटक भन्ने गरेको छु। अन्यथा अर्थ नलाग्नु होला कि हामीलाई यसरी ढेप्यो भनेर। सत्य सत्य हुन्छ, ट्रुथ इज द ट्रुथ, सन इज राइज इस्ट। सत्य कुरालाई स्वीकार गर्नुहोस्। यसैमा हाम्रो अगाडि बढ्ने संस्कारहरू डेभलप हुन्छ। छोराछोरीहरूलाई त्यही सिकाउनुहोस्। अब समयको अभाव छ, भन्न त मलाई घन्टौँ घन्टा मन लागेको थियो, क्षमा पाऊँ। सबैलाई मैले सम्मान गरेँ र मेरो पितृभक्तिप्रति नमन गरेँ। पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव भनेर मेरो संस्कृतिले त्यति भनेको होइन। हामी तिनटैलाई बिर्स्यौँ। पितृको श्राद्ध पनि गरे नि हुन्छ, नगरे नि हुन्छ। आमा बाउलाई लिएर गएर वृद्ध भएपछि वृद्धाश्रममा राख्दै नि हुन्छ। मेरो संस्कृतिलाई परित्याग गरिदिए पनि हुन्छ। हामी उत्ता नपा जस्तो न स्वर्ग, न नरकका, न कुइरे, न नेपाली। यस्तो अवस्थामा बाँच्दाखेरिमा मलाई लाग्छ कहिले कहिले यो के भने म अब अलिकति भनिदिउँ, म बागलुङ गएको थिएँ 53 सालमा जनयुद्धको बेलामा। झोलामा पृथ्वीनारायण शाह हालेर हिँड्ने महामूर्ख मान्छे है। ढोरपाटनतिर जाँदाखेरिमा अनि मलाई भने सबैले चाहिँ के बहने समाजकै कार्यक्रममा जाँदाखेरिमा त मर्छस् भने मरे पनि मर्छु, तर मेरो पृथ्वीनारायण शाह र मेरो नेपाल म छोड्न सक्दिनँ भन्ने मान्छे है। तर मैले त्यहाँ बसेका जति मास थिए मलाई यसरी नै मञ्च दियो, मारे पनि स्वर्ग जान्छु मातृभूमिको लागि। हतोवा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे सुखम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय भनेर हिँडेको मान्छे भएको हुनाले मलाई मर्नसँग केही आपत्ति छैन। किनभने बाँचेपछि जन्मेपछि मृत्युमा अवश्य भावी हो। त्यस कारणबाट म मर्न तयार छु, तर मेरो राष्ट्र गुम्न दिन्न भनेर त्यो सबै माओवादी र मसाल के को एरिया भएको कारणबाट मैले उनलाई कन्भिन्स गराएँ। र त्यस कारणबाट मैले भन्न खोजेको के भने विचार दिनुहोस्, त्यो विचारले मान्छे परिवर्तन हुन्छ र हामीमा यही संस्कार बसोस्। जय राष्ट्र, जय जन्मभूमि, जय मेरो पितृ। अब मन्तव्य राखिदिनु हुन प्राध्यापक डाक्टर श्री ज्ञानबहादुर कार्की ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, हामीलाई यहाँसम्म आउनका लागि गजगच्याउने बस्नेत श्रीपाली बस्नेत फ्यामिलीका डाक्टर प्रेमसिंह बस्नेतज्यू, वडा अध्यक्षज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन। हामी कतिपयका बिचमा चिन्जान होला नहोला, म टाढाको चाहिँ होइन, मेरो घर पौवे गौडे ज्ञानबहादुर कार्की पृथ्वीनारायण क्याम्पसबाट इतिहास विषयमा भर्खरै रिटायरमेन्ट भएँ र आज यो यस्तो महत्त्वपूर्ण ठाउँमा हामी आइरहेका छौँ। यो कार्यक्रम हुन गइरहेको छ। म लामो त समय छैन भन्ने कुराहरू आइरहेको छ। म थोरै 2-4 कुरा राख्ने अनुमति चाहन्छु। आज यस्तो भूमिमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ।
जहाँ यो नेपाल निर्माणको थालनीका क्रममा यो थालनीको नेपाल निर्माणको थालनीका क्रममा यो भूमिमा करिब 500 गोर्खाली सेनाले आफ्नो शहादत प्राप्त गरेका थिए। पृथ्वीनारायण शाहको समयमा भएको त्यो युद्धमा तत्कालीन प्रधान सेनापति केयरसिंह बस्नेतको नेतृत्वमा यो ठाउँमा नेपाल निर्माणका लागि जुन लडाईँ लडियो र हार भयो, यद्यपि त्यो हार भए पनि त्यो युद्धका क्रममा हार जित हुने स्वाभाविकै कुरो हो र त्यो अत्यन्त महत्त्वपूर्ण घडी नेपाल यस मानेमा हामी यसलाई लिनुपर्छ कि त्यो नेपाल निर्माणको महान अभियानको चरणमा चाहिँ यो भूमि यसरी एउटा पावन भूमिका रूपमा हामी यसलाई लिने गर्छौँ र नेपाल निर्माणका क्रममा यस्तो महत्त्वपूर्ण ठाउँमा आफ्नो वीरगति प्राप्त गर्नुभएका तत्कालीन प्रधान सेनापति केयरसिंह बस्नेत लगायत त्यति बेला जो युद्धमा मारिनुभयो, म सर्वप्रथमतः उहाँहरूप्रति आजको दिनमा जुन यो कार्यक्रम भएको छ यस घडीमा म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र अब यहाँ लामो समय कुरा गर्नुभन्दा पनि म थोरै केयरसिंहको बारेमा थोरै कुरा गर्न चाहन्छु। श्रीपाली बस्नेतका थुप्रै दाजुहरू मित्रहरूले यहाँ केही कुराहरू राख्नुभयो। केयरसिंह बस्नेत श्रीपाली बस्नेत हुनुहुन्थ्यो र पुर्ख्यौली उहाँहरूको गोर्खा, अब त्योभन्दा अगाडिको मलाई थाहा छैन। र शिवराम सिंह बस्नेतको छोरा केयरसिंह बस्नेत र शिवराम सिंह बस्नेतले 32 वर्षकै उमेरमा उहाँले सरदार पद प्राप्त गर्नुभएको थियो र त्यो सरदार पद प्राप्त गरिसकेपछि उहाँको केही समयपछि नै 1803 विक्रम सम्वतमा उहाँको काठमाडौँ उपत्यकालाई घेराउ गर्ने क्रममा भएको लडाइँमा शिवराम सिंह बस्नेतको मृत्यु भएको छ र त्यति बेला शिवराम सिंह बस्नेतका छोराहरू जो 4 जना हुनुहुन्थ्यो, नाहर सिंह बस्नेत, केयरसिंह बस्नेत, अभिमान सिंह र दोकल सिंह बस्नेत, उहाँहरू सानै हुनुहुन्थ्यो र त्यो सानो उमेरमा त्यति बेला जो युद्ध कमान्डरहरू थिए ती युद्ध कमान्डरहरूको यदि मृत्यु भएमा र कैयौँ सैनिकहरूको पनि मृत्यु भएमा पृथ्वीनारायण शाहको एउटा पोलिसी के थियो भने आफ्ना सैनिकका छोराछोरी जो वीरगति प्राप्त हुन्छन् उनीहरूको छोराहरूलाई खास गरी सैन्य अभियानमै ल्याउने र उनीहरूको लालन पालन शिक्षा दीक्षा अगाडि बढाइदिने र पृथ्वीनारायण शाहले नै केयरसिंह बस्नेत लगायतका दाजुभाइहरूको शिक्षा दीक्षाको भूमिकाको महत्त्वपूर्ण अंश पृथ्वीनारायण शाहले नै लिएको पाइन्छ, निभाएको पाइन्छ। र जब उहाँहरू चाहिँ सबल हुनुभयो र केयरसिंह बस्नेत आर्मीमा प्रवेश गर्नुभयो, ल्याइयो र 33-34 वर्षकै कलिलो उमेरमा जो शिवराम सिंह बस्नेतको मृत्यु भएको थियो त्यसको केही वर्षपछि केयरसिंह बस्नेत नेपाली सेनामा प्रवेश गर्नुभयो, प्रवेश गराइयो र उहाँको सेनामा प्रवेश भएको डेट त अहिले मैले भन्न सकिनँ, तर 1760 इस्वी सम्मत 1760 मैले नेपालीमा यहाँ कन्भर्ट गरेनछु। सन् 1760 तिर यो केयरसिंह बस्नेतलाई दहचोकमा बोलाएर त्यति बेलाका नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पाण्डे खलक र बस्नेत खलकको बिचमा कहिले पनि फाटो नआओस् र उनीहरूको बिचमा मेलमिलाप कायम रहोस् र नेपालको एकीकरण अभियान अगाडि बढोस् भन्ने पवित्र उद्देश्यका साथ कालु पाण्डेकी छोरी चित्रावतीसँग स्वयं पृथ्वीनारायण शाहले नै केयरसिंह बस्नेतको विवाह गराइदिएका थिए र उहाँलाई चाहिँ त्यति बेला बक्सी भन्ने पद दिएको थियो। यो सरदारभन्दा माथिल्लो पद मानिन्थ्यो बक्सी भन्ने र यसरी त्यसपछि यो बक्सी पद चाहिँ केयरसिंहका अरू दाजुभाइहरूलाई पनि त्यो पद दिइएको पाइन्छ र धेरै लडाइँहरूमा नेपाल एकीकरणका धेरै लडाइँहरूमा बस्नेतहरूको यसरी महत्त्वपूर्ण एउटा भूमिका रहँदै आएको छ। र यो केयरसिंह बस्नेतको जुन जहाँसम्मको सवाल छ, आर्मीको एउटा सेनापति भएका नाताले चाहे त्यो काठमाडौँ उपत्यका विजय गर्ने अभियानमा किन नहोस्
मकवानपुर विजय गर्ने अभियानमा होस्, काठमाडौँ उपत्यकाभित्रको एउटा प्रमुख राज्य कान्तिपुर विजय गर्ने सवालमा, अनि ललितपुर पाटन राज्य विजय गर्ने सवालमा, अनि त्यसपछि भक्तपुर राज्य विजय गर्ने सवालमा केयरसिंह बस्नेतको महत्त्वपूर्ण नेतृत्व रहेको छ र पाटन बिना युद्ध विजय भएको र बिना युद्ध विजय भइसकेपछि पाटनको प्रमुखको रूपमा पृथ्वीनारायण शाहले स्वयं केयरसिंह बस्नेतलाई त्यहाँ नियुक्त गरिएका कुराहरू इतिहासमा पाइन्छन् र यसरी त्यो क्याप्चर गर्ने एउटा मुख्य व्यक्तित्वको रूपमा, पाटन क्याप्चर गर्ने मुख्य व्यक्तित्वको रूपमा केयरसिंह बस्नेत हुनुहुन्थ्यो र भक्तपुर विजय भइसकेपछि तत्कालीन भक्तपुरका राजा रणजित मल्ल जो पृथ्वीनारायण शाहका मितबाउ हुनुहुन्थ्यो र मितबाउको राज्य लिइसकेपछि उनको व्यवस्थापनमा, उनको मान मर्यादामा आँच नआउने गरी उनको व्यवस्थापन गर्नका लागि पृथ्वीनारायण शाहले केयरसिंहलाई उहाँको व्यवस्थापन गर्नका लागि हराएको पाइन्छ। यी केयरसिंह बस्नेत सम्बन्धका जुन कुराहरू हुन् त्योभन्दा हामी यी सबै महत्त्वपूर्ण क्षणहरू हुन्। तीमध्येबाट हामी अब यो क्षेत्रमा प्रवेश गरौँ। पृथ्वीनारायण शाहले अहिलेसम्म जब उनी राजा भए विक्रम सम्वत 1799 त्यसबाट 1826-27 सम्म उनको काठमाडौँ उपत्यका लगायत पूर्वी क्षेत्रहरूमा विजय अभियान अगाडि बढ्दै गयो। त्यस बीचमा अघि नै पनि कुराहरू आइसकेका छन्। अङ्ग्रेजहरूसँग पनि पृथ्वीनारायण शाहको लडाइँ भयो, अनि भारतीय कतिपय जुन मकवानपुरको सेनालाई चाहिँ सहयोग गर्न आएको गुर्गिन खानको नेतृत्वको एउटा बङ्गालको सेनासँग पनि पृथ्वीनारायण शाहको सेनाको लडाइँ भयो। ती सबै युद्धहरूमा पृथ्वीनारायण शाहको विजय भएको थियो, गोर्खाली सेनाको विजय भएको थियो। र यतातिर जुन गोर्खाभन्दा पश्चिमका राज्यहरू हुन्, गोर्खाभन्दा पश्चिमका तत्कालीन राज्यहरू यही बेल्ट हो, 24 राज्यहरूको बेल्ट। 24 राज्यहरू पृथ्वीनारायण शाहसँग दुश्मनी राख्थे र पृथ्वीनारायण शाहको जुन एउटा अग्रगति भइरहेको छ त्यसमा डाहा पनि गर्थे र लमजुङ लगायतका कतिपय राज्यहरू शत्रुवत राज्यका रूपमा पनि गोर्खाका थिए। त्यस अवस्थामा यताको क्षेत्रमा पनि क्याप्चर गर्ने जुन पृथ्वीनारायण शाहको अभियान हो त्यस अन्तर्गत लमजुङ आक्रमण गर्न आए केयरसिंह बस्नेत। लमजुङ आक्रमण भइसकेपछि अनि अर्को वंशराज पाण्डे पनि यतैको क्षेत्रमा, तनहुँको क्षेत्रमा आइपुगे र वंशराज पाण्डे र केयरसिंह बस्नेत दुईजनालाई तनहुँको माथिल्लो बेल्टबाट वंशराज पाण्डे र तल्लो बेल्टबाट केयरसिंह बस्नेतलाई यो क्षेत्र विजय अभियानका लागि अगाडि पठाइएको थियो। र यस क्रममा केयरसिंह बस्नेतले तनहुँबाट अगाडि बढ्दै आएर ढोर, रिसिङ, घिरिङ, भिरकोट र पछिल्लो समयमा यता अगाडिपट्टिको भाग यो गरौँकोट सम्मका राज्यहरू केयरसिंह बस्नेतले विजय गरेका थिए। र यता माथिल्लो बेल्टबाट वंशराज पाण्डेले कास्की लगायतको क्षेत्र र यो हाम्रो यहाँबाट पूर्वपट्टि रहेको नुवाकोट राज्य त्यो क्षेत्रलाई समेत विजय गरी स्याङ्जामा आएर, अघि अनन्तजीले भन्नुभएको थियो एउटा महत्त्वपूर्ण कुरा, मलाई त्यो कुरो चाहिँ जानकारी थिएन, स्याङ्जा मात्रै भन्ने मैले सुनेको थिएँ र उहाँले त्यो ठाउँ नै किटान गर्नुभयो, पछि गफ गरौँला। र स्याङ्जामा उहाँहरू वंशराज पाण्डेले छाउनी निर्माण गरेर बसेका थिए र बर्सातको समय आएको हुनाले यो बेल्टबाट केयरसिंह बस्नेतको सेना पनि जितेका राज्यहरूमाथि सुरक्षा कवच दिँदै छाउनीमै आएर बसोबास गरे। बर्सातको समय भएको हुनाले युद्ध अगाडि बढ्न सकेन र बर्सातको समयमा एकातिर युद्ध अगाडि बढ्न त सकेन, तर यो क्षेत्रका जो पराजित राज्यहरू थिए यी पराजित राज्यहरूका सँगसँगै यतातिर अर्को त्यति बेलाको शक्तिशाली राज्य पर्वत र काली नदी पारीको अर्को शक्तिशाली राज्य पाल्पा, यी राज्यहरूले आफूहरूलाई पनि खतरा देखेका थिए। यहाँ पृथ्वीनारायण शाहको सेना स्याङ्जामा आएर चाहिँ बसिसकेपछि यो क्षेत्र विजय गर्ने बित्तिकै पर्वत र पाल्पामाथि धावा बोल्छन् भन्ने कुरा उनीहरूलाई लागेको थियो
र यी सबै जति पनि यी राज्यहरू छन् पराजित राज्यहरू, यी पराजित राज्यहरू र पाल्पा प्लस पर्वतसम्मको एउटा संयुक्त एउटा वार्ता यिनीहरूको बिचमा भित्रभित्रै कुराकानीहरू भयो र सबैको चाहिँ यो गोर्खाली सेनामाथि आक्रमण गर्ने निश्चय भयो र त्यस क्रममा यही ठाउँमा त्यो सेना उनीहरूले तैनात गरे। त्यति बेला हुनसक्छ अब तल स्याङ्जामा बसेका तलबाट उनीहरू आउने बित्तिकै अब डाँडा भएको हुनाले चाहिँ यो डाँडाबाट ढुङ्गा लडाइदिएर पनि सेनालाई चाहिँ खतम गर्न सकिन्थ्यो, माथि डाँडाबाट आक्रमण गर्न पनि सजिलो हुन्थ्यो। सायद त्यही उद्देश्यले यही ठाउँमा त्यो सेनाहरूको जमघट गरेको हुनुपर्छ उनीहरूले। र केही वर्ष अगाडि हामी डाक्टर दिलबहादुर सर र म यहीँ आएका थियौँ। उहाँ स्वर्गीय भइसक्नुभयो हिराबहादुर शाह र उहाँ यहाँको सबै दाजुभाइहरूले पक्कै पनि चिन्नुहुन्छ। हिराबहादुर शाहले हामीसँग गफ गर्ने क्रममा के भन्नुभएको थियो भने सम्भवतः त्यो अगाडि एउटा उहाँहरूको सायद त्यो कुल मन्दिर हो क्या अरे, एउटा मन्दिर छ पशुपति के मन्दिर छ त्यहाँको जग खन्दाखेरि मानिसहरूका हड्डीहरू भेटिए भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँले के अनुमान गर्नुभएको थियो भनेदेखि यो कुनै चिहान डाँडा होइन, सायद त्यति बेला मारिएका सेनाहरू गाडिएको ठाउँ हो कि भन्ने हामीले अनुमान गरेका छौँ भनेर भन्नुहुन्थ्यो। त्यो हुनसक्छ, त्यो हुन सक्दैन भन्ने कुरा होइन, किनभनेदेखि अब त्यो जब यहाँ सेना चाहिँ जमघट भएको जानकारी भयो वंशराज पाण्डे र केहरसिंह बस्नेत र त्यति बेला तलबाट उहाँहरू चाहिँ आफ्नो सेनालाई लिएर लडाइँको मैदानमा यहाँ आउनुभयो। यहाँ आउँदाखेरि घनघोर लडाइँ भयो र अघि नै पनि कुराहरू भइसकेको छ। ठ्याक्कै एक्ज्याक्ट डाटा त अहिले भन्न सकिँदैन, करिब 500 सेना चाहिँ यो भेकमा यही क्षेत्रमा गोर्खाली सेनाहरूको मृत्यु भयो। र त्यो गोर्खाली सेनाको लागि चाहिँ त्यो ठुलो हारो पृथ्वीनारायण शाहको पालामा मात्र होइन, त्यसपछिका लडाइँहरूमा पनि यति ठुलो एकै ठाउँमा सेनाको क्षति चाहिँ त्यो नेपाल एकीकरण क्रममा भएको छैन र त्यस्तो ठुलो क्षति यहाँ भयो। र स्वयं त्यो सेनाको नेतृत्व गर्ने कमान्डर केहरसिंह बस्नेतको पनि मृत्यु भयो। केहरसिंह बस्नेतको मृत्यु भयो भने अर्का कमान्डर वंशराज पाण्डेको पनि उहाँ घाइते लगभग घाइते जस्तो हुनुभयो र उहाँलाई चाहिँ सेनाले यो 24हरूको संयुक्त सेनाले क्याप्चर गर्यो र युद्ध बन्दीका रूपमा यहाँबाट समाएर पर्वतको बेनी लगेर राख्यो र यहाँबाट बाँचेका सेनाहरू भागेर अनि पूर्वतिरै बिरकोट हुँदै अगाडि बढे र उनीहरू बिरकोट हुँदै अगाडि बढिसकेपछि अनि यताको सेना जुन गोर्खालीले जितेको थियो फेरि चाहिँ यी राज्यहरू पुनः स्वतन्त्र भए। यसरी यो क्षेत्रमा जुन लडाइँ भयो, यो लडाइँको क्रममा नेपाल एकीकरण निर्माणको त्यो महान अभियानमा यो ठुलो एउटा चाहिँ क्षति यहाँ भएको छ। त्यो क्षति भयो, यद्यपि क्षति भयो, यिनै क्षतिहरूका बावजुद पनि पछिल्ला लडाइँहरूमा त्यसबाट त्यो घटनालाई चाहिँ एउटा पाठका लेसनका रूपमा लिएर नेपाली सेनाले जुन आफ्नो अभियानलाई अगाडि बढायो, कालान्तरमा नेपाल एकीकरण भयो। नेपाल एकीकरण मात्रै होइन, योभन्दा धेरै ठुलो नेपाल एकीकरणका क्रममा निर्माण भएको थियो र पछि अङ्ग्रेजसँग जुन लडाइँ भयो 1814, 16, 71, 72 विक्रम सम्वत 1871-72 मा जुन अङ्ग्रेजसँग लडाइँ भयो, त्यो लडाइँबाट नेपाल खुम्चिएर मेचीदेखि महाकाली बन्यो अनि हामी नेपाल र नेपालीका रूपमा यसरी अवस्थित छौँ। र यसरी यो नेपाल निर्माण त्यति बेलाका तत्कालीन यी जुन भुरे टागुरे 2200 2400 लगायतका जो पृथ्वीनारायण शाह राजा हुँदाखेरि करिब 55 राज्यहरू थिए नेपालमा, त्यो राज्यलाई एकीकृत गर्नका लागि जुन अगाडि बढाइयो र त्यसमा बस्नेत फ्यामिलीको यति ठुलो रोल रह्यो कि केहरसिंह बस्नेत मात्रै होइन, पछि कीर्तिमान सिंह, बख्तावर सिंह बस्नेत लगायतका केहरसिंहका छोराहरू मुलकाजी समेत बनेका छन् र नेपालको राज्य प्रशासन सञ्चालन क्रममा बस्नेतहरूको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। समयको पाबन्दीले गर्दा हाम्रो प्रोफेसर डाक्टर दिलबहादुर छेत्री सर पनि हुनुहुन्छ। उहाँले यो 7औं राज्य लगायतको यो त्यति बेलाको पेरिफेरीको बारेमा उहाँले आफ्ना कुराहरू राख्नुहुनेछ। म समयको पाबन्दीलाई मध्यनजर गरी
म धेरै कुराहरू भन्ने समय मिलेन पनि र यो यस्तो ऐतिहासिक ठाउँ हो। अघि अनन्तजीले भन्नुभएको थियो र हामी सबैले बुझेको पनि कुरा हो, यो एउटा युद्ध क्षेत्र जहाँ यति धेरै सेनाहरूको चाहिँ ले वीरगति प्राप्त गरेको नेपाल निर्माणका क्रममा राज्य निर्माणका क्रममा एउटा वीरगति प्राप्त भएको यो ठाउँलाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा सङ्ग्रहालय लगायत चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा विकास गर्न सकियो भनेदेखि एकातिर चाहिँ केयरसिंह बस्नेत लगायतको त्यो एउटा ऐतिहासिक चिनारी पनि चाहिँ सदा अमर रहिरहने र अर्कोतिर यो क्षेत्रको पनि एउटा विकासको रूपमा एउटा आधारशिला निर्माण हुने यो क्रम अगाडि यथावत चलोस्। यिनै कुराहरूलाई राख्दै यहाँ आउने यो अवसरका लागि आयोजकहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। प्रमुख प्राध्यापक डाक्टर श्री दिलबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस गरिमामय एवं ऐतिहासिक कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय, आज हाम्रो बीच प्रमुख अतिथिका रूपमा उपस्थित जज साहेब, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा प्रातःकालीन अभिवादन टक्राउन चाहे। पत्रकार बन्धुहरूलाई पनि सम्झेँ। आज वास्तवमा चाहिने यो ऐतिहासिक स्थल, ऐतिहासिक राज्य नुवाकोटको यो पावन भूमिमा, सतमकोटको यो पावन भूमिमा उभिएर केही ऐतिहासिक कुराहरू गर्ने जुन चाहिँ मलाई अवसर प्राप्त भएको छ, म यसप्रति आयोजकप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो सिर्पाली बस्नेत परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र व्यक्तिगत रूपमा रिटायर्ड जज साहब प्रोफेसर डाक्टर प्रेमसिंह बस्नेतप्रति हृदयदेखि नै कृतज्ञता जाहेर गर्न चाहन्छु। अब समय ज्यादै थोरै छ। प्रोफेसर डाक्टर ज्ञानबहादुर कार्कीले केयरसिंह बस्नेतको बारेमा, उहाँको योगदानको बारेमा प्रकाश पारिसकेको हुनाले र मलाई चाहिने यो सतमकोटको बारेमा केही पृष्ठभूमिको सन्दर्भमा कुरा गर्ने एउटा सल्लाह पनि हाम्रो भएको थियो। म त्यतातिर अलिकति यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। म धेरै लामो नबोलौँला, तर ध्यान दिएर सुनिदिन चाहिँ आग्रह गर्न चाहन्छु। हामी चाहिँ इतिहासको अलिकति कुरा गरौँ। इतिहास के हो त? इतिहास कथा होइन, इतिहास विज्ञान हो। इतिहास विज्ञान हो। जेबी भुरी भन्ने एउटा प्रसिद्ध प्रख्यात ख्याति प्राप्त विद्वानले के भन्नुभएको छ भने, हिस्ट्री इज बोथ साइन्स एन्ड हिस्ट्री इज अ साइन्स नो लेस एन्ड नो मोर भन्नुभएको छ। र यो अलिकति अर्को प्रसङ्गमा भिडी घाटे के भन्नुहुन्छ भने, हिस्ट्री इज बोथ साइन्स एन्ड आर्ट्स अरे। अब हामी इतिहासका विद्यार्थीहरू, यहाँ साइन्सको पनि विद्वानहरू तपाईँहरू हुनुहोला, तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ कसरी इतिहास विज्ञान हुनसक्छ? यो एउटा प्रश्न कुरा हो। किनभने हिस्ट्रीसँग A+2² अथवा S2 भन्ने त हुँदैन। अनि यो कसरी विज्ञान भयो त भन्ने सन्दर्भको कुरा गर्दा हामी पनि के भन्छ भने, हिस्ट्री इटसेल्फ इज नट अ प्योर साइन्स, इट्स अ सोसल साइन्स। र अनि भिडी घाटे के भन्छन् भनेदेखि, यो उनी त हिस्ट्री इज बोथ साइन्स एन्ड आर्ट्स भन्छन्। साइन्स एन्ड आर्ट्स के हो त भन्दाखेरि म यहाँनिर यहाँको ध्यान आकर्षण किन गराउनु खोजेँ भने, हिस्ट्री इज विज्ञान पनि हो, कला पनि हो। विज्ञान अहिले हामी जहाँ बसिरहेका छौँ, सतमकोटे राजाहरूको जुन रजस्थलमा बसिरहेका छौँ र यहाँ जति घटना भए, यहाँ जति राजाहरूले राज्य गरे, त्यसको पृष्ठभूमिमा के लाउने सन्दर्भमा यो तथ्य कुराहरू र दीर्घनारायण शाहले, दीर्घनारायण उहाँले चाहिँ जब 1842सम्म उहाँले चाहिँ यहाँ यो शासन सत्तामा हुनुहुन्थ्यो, त्यति बेलाको घटना चाहिँ त्यो चाहिँ विज्ञान हो। अब यो घटना अथवा घटेको घटना वास्तवमा के हो त भने त्यो विज्ञान हो। त्यो घटनालाई कसरी चाहिने प्रस्तुतिकरण गरिन्छ त्यो चाहिने कला हो। त्यसैले इतिहास इज बोथ साइन्स एन्ड आर्ट्स भनेर भनिएको कुरा चाहिँ त्यसरी हो। एउटा अझ बुझाउनलाई, दरबार हत्याकाण्ड घट्यो, राजा महाराज वीरेन्द्र सरकारको चाहिँ वंश नाश भयो। त्यो घटना चाहिँ के थियो भने 2058 साल जेठ 19 गतेको घटना, त्यो विज्ञान थियो। किनभने त्यो घटना त घटेकै हो नि। त्यो घटना घट्यो, त्यहाँ चाहिँ राजपरिवार राजा रानी लगायत
राजपरिवारका धेरै सदस्यहरू चाहिने को क्षति भयो, उनीहरू खेत परे, त्यो चाहिने विज्ञान हो। अब त्यसको बारेमा विद्वानहरूले कसरी व्याख्या गर्छन्, कुन दृष्टिकोण राखेर लेख्छन्, त्यो प्रस्तुति चाहिने कला हो। यति मात्रै कुरा गरेँ। तर हामीले वास्तवमा चाहिने म यहाँ कहाँ जोड्न खोजेको भने हामीले इतिहास बुझेनौँ। इतिहास नबुझेको हुनाले, इतिहासको महत्त्व नबुझेको हुनाले आज हाम्रो इतिहासको चाहिने पाटो चाहिने ओझेलमा मात्रै होइन, आज इतिहास मिथ्यामा चाहिने रूपान्तरित भयो र त्यो मिथ्या चाहिने अहिले पत्याउन सक्ने स्थितिमा रहेन। त्यसो भएर यही सतमकोटकै कुरा गर्दाखेरि म आज चाहिने यस क्षणमा चाहिने दिवंगत हाम्रो चाहिने हिराबहादुर शाहलाई एकदमै स्मरण गर्न चाहे। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, एकपटक ताली बजाएर उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि कामना गरौँ। मैले उहाँलाई पृथ्वीनारायण शाहभन्दा पहिला पनि यो ठाउँमा आउँदा उहाँको नाम किन लिए भन्दा उहाँ यो सतमकोट राज्यको बारेमा यो उसको इतिहास उत्खनन गर्ने सन्दर्भमा उहाँले धेरै भरमग्दुर प्रयत्न गर्नुभयो। उहाँले आफ्नो क्षमताले, बरगतले, बुद्धिले भ्याएसम्म उहाँले ती पुराना डकुमेन्टहरू जे थिए प्रतिलिपिहरू त्यहाँ सङ्कलन गर्नुभयो र यसलाई चाहिँ लेख्यबद्ध गराउन उहाँको ठुलो प्रयत्न थियो। तर दुर्भाग्य उहाँको चाहिने छिटै चाहिने निधन भयो। र अर्को पदमबहादुर शाह बुवा चाहिने मैले यहाँ देखेको छु छैन, आउनु भएको छैन, उहाँको स्वास्थ्य स्थिति कस्तो थाहा छैन। यहाँको सतमको चाहिँ इतिहासको बारेमा अलिकति चासो राख्ने दुईजना व्यक्तित्वहरू उहाँहरूलाई पनि मैले चाहिँ नमन गर्न चाहन्छु। र अब रणबहादुर शाहले एउटा भीमसेन थापा नभएको भए नेपाल उहिल्यै उडिसक्यो, अर्थात् यसको अस्तित्व समाप्त हुन्थ्यो भनेर उहाँले हुन सक्थ्यो भन्नुभएको छ। मैले आज यहाँ तपाईँहरूसँग बसिरहँदा मैले पृथ्वीनारायण शाह यदि नजन्मेको भए, पृथ्वीनारायण शाह चाहिने नभएको भए र उहाँले यो 22-24 टुक्रे राज्यहरूलाई एकीकृत गरेर पुनर्एकीकृत गरेर एउटा सिङ्गो नेपालको चाहिँ अवधारणा नल्याइदिएको भए र त्यो अभियान नचालेको भए आज यो नेपाल रहने थिएन। त्यसैले मैले चाहिँ भन्न खोजेको भने बडा महाराज धीराज पृथ्वीनारायण शाह, म यहाँ बोल्दाखेरि विभिन्न पार्टीसँग राजनीतिक दर्शनसँग आस्था राख्ने तपाईँहरू व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ। हामी चाहिने राजाहरूलाई पूर्व भन्दैनौँ। हाम्रो इतिहासको एउटा नियम छ, यहाँ कसैलाई अन्यथा नहोस् र अन्यथा हुन पनि हुँदैन, बुझ्दै जानु पनि पर्छ। अब नेताहरूले त झन् बुझ्न पर्छ इतिहासलाई। त्यसो भएको हुनाले चाहिँ पृथ्वीनारायण शाहले जुन किसिमको चाहिने एउटा वीर योद्धा, पृथ्वीनारायण शाह राजा मात्रै थिएनन्, पृथ्वीनारायण शाह योद्धा थिए, एउटा चाहिने कूटनीतिज्ञ थिए, एउटा कुशल प्रशासक थिए। त्यो जसको पृथ्वीनारायण शाहको कुशल प्रशासन, कूटनीतिज्ञ, चातुर्य र पृथ्वीनारायण शाह एउटा सही सपूत, राष्ट्रिय सपूत भएको हुनाले उहाँले चाहिने यो विखण्डित मुलुकलाई पुनर्चाहिने एकीकृत गर्ने जुन अभियान चाहिने उहाँले सुरुवात गरे, जुन सपना देखे, अब उहाँले चाहिने यो सपनालाई आफ्नो सपनालाई पुरा गर्नका लागि, आफ्नो सपनालाई मूर्त रूप दिनको लागि, प्रदान गर्नको लागि उहाँले चाहिँ धेरै चाहिने आफ्नो दिमाग लगाए र विभिन्न जात जाति भाषा भाषी अर्थात् सबै चाहिने नेपाल अनेकता र विविधताले चाहिँ युक्त जुन नेपाल हो त्यसलाई एकताको सूत्रमा बाँध्ने कडी पृथ्वीनारायण शाहले त्यो दिमाग, त्यो चाहिँ एउटा भिजन दृष्टिकोण अपनाए र अब गाइनेदेखि लिएर मणिराम गाइनेदेखि लिएर विषय नगर्चीदेखि लिएर धेरै चाहिने व्यक्तिहरू विभिन्न जात जातिलाई समेटेर एकीकरण अभियान चाहिँ चलाएको यो सन्दर्भ हो र जसको प्रतिफलस्वरूप नेपाल चाहिँ एकीकृत भएर आज हामी नेपालको राष्ट्रका नेपालवासी, नेपाली नागरिक भएर हामी चाहिँ बाँच्न सकेका छौँ, हाम्रो परिचय कायम गर्न सकेका छौँ। पृथ्वीनारायण शाहप्रति, बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति पनि एकपटक सम्मान गर्नै पर्छ, यहाँहरूले ताली बजाउनै पर्छ, यो हाम्रो कर्तव्यभित्र पर्छ भन्ने ठान्नुपर्छ। यति कुरा मैले यहाँ गरेँ। अब वास्तवमा पृथ्वीनारायण शाह चाहिने कति चाहिने बुद्धिमानी, उहाँले चाहिने पाण्डेको ढाल, बस्नेतको तरबार। सर, एम आई राइट? पाण्डेको ढाल, बस्नेतको तरबार। पृथ्वीनारायण शाहले चाहिने यति उहाँले चाहिने अब यो अलिकति शक्ति, अब फेरि यो क्षेत्रीहरूलाई त्यति बेलादेखि काजी भन्ने एउटा पद नै काजी हो, अहिलेका जस्तो त्यो चाहिने तथाकथित काजी होइन, जसलाई पनि क्षेत्रीलाई काजी नै भन्ने, पाजी नै भए पनि काजी भन्ने त्यस्तो होइन। उनीहरू त यो मुलुकको लागि काम गरेरै काजी भएका हुन्।
यो दुईटाहरूको बिचमा चाहिने जातिहरू अनि वीरहरूको बिचमा चाहिने समन्वयात्मक भूमिका चाहिने निर्वाह गर्न सकियोस्, सामञ्जस्यता कायम गर्न सकियोस्, मित्रता कायम गर्न सकियोस् भनेर अहिले प्रोफेसर कार्कीले भनि पनि सक्नुभएको छ। अब पृथ्वीनारायण स्वयंले पहल गरेर कालु पाण्डेको छोरीसँग केयर सिंह बस्नेतको कसको केयर सिंह बस्नेत हो, केयर सिंहको बस्नेतको चाहिने छोरी चाहिने कालु पाण्डेको छोरीसँग केयर सिंह बस्नेतको बिहा गरेर पाण्डे र चाहिँ बस्नेतलाई सँगसँगै हिँडाएर यो एकीकरणको ठुलो चाहिने योगदान हुन त यसमा चाहिने थापाहरूको ठुलो भूमिका छ। हामी थापाहरूलाई पनि इग्नोर चाहिँ गर्दैनौँ कसैलाई पनि। यसरी चाहिने यो चाहिँ स्थिति हो। र अब यहाँ कस्तो छ भन्नु होला, हाम्रो इतिहास मैले अहिले इतिहास र विज्ञानको कुरा किन गरिराखेको भनेदेखि तथ्य घटनाहरू त्यो घटनालाई राम्रोसँग संरक्षण गरिएन, घटनालाई सुरक्षित गरिएन भने अनि इतिहास चाहिँ त्यो लोप हुन्छ। हाम्रो समस्या यही नै हो कि पृथ्वीनारायण शाहको चाहिँ वंश अब यहाँ चितौडबाट चाहिँ आएका हुन् भनेर भन्छ। शाहवंशीय अब यहाँ परिवारको तपाईँहरू सदस्यहरू पनि हुनुहुन्छ। हाम्रो इतिहास के हो त? हामीले आफ्नो इतिहास आफूले पहिचान गर्न सकेनौँ। त्यति बेला एउटा चरण हो, हामी त भारतको विभिन्न ठाउँबाट आएपछि हाम्रो त्यहाँ त ठुलो त्यो भारतको चाहिने विभिन्न वंशसँग हाम्रो वंशको इतिहास जोडेपछि हामी ठुला हुन्छौँ, हामी ऐतिहासिक हुन्छौँ, हाम्रो नाम रहन्छ भने दुई एउटा चाहिने वास्तवमा यो वस्तुनिष्ठहीन तथ्यहीन एउटा चाहिने अवधारणाले पनि काम गर्यो। अब यो सन्दर्भ किन जोड्न खोज्यो भने अब फेरि अहिले पनि हामीले यो अब यो खोजबिन नै गर्न बाँकी छ। इतिहास अहिले पनि तथ्य इतिहास लेख्न अझै पनि बाँकी छ। अब हामीले त्यता लाग्नुपर्छ भन्ने मेरो धारणा हो। अब पृथ्वीनारायण शाहको वंशको चाहिँ इतिहास उनीहरू कहाँबाट आए त, उनका पहिलो पुरुष को थिए त, यही सन्दर्भमा पनि के छ त भनेदेखि अहिले विवादहरू छ। म धेरै लामो अहिले त्यतातिर जान त चाहिनँ। बाबुराम आचार्य के भन्नुहुन्छ इतिहास शिरोमणि बाबुराम आचार्य पृथ्वीनारायण शाहवंशको चाहिने मूल पुरुष चाहिँ जैन खान हुन् भनेर उहाँ भन्नुहुन्छ। अब डेनियल राइट भाषावंशावली के भन्छ भने भूपाल राणाजी राव भनेर भन्छ। हामीले पढेको पनि त्यही कुराहरू छ। तर वास्तवमा चाहिने मैले चाहिने विश्लेषण गरेको जैन खानबाट चाहिँ हाँगो जोडिन्छ। र अब परिवेश यो शाहवंशहरूको परिवेश नेपाल परिवेशको समयको बारेमा पनि विवाद छ, मतान्तर छ। समयको यो चाहिँ परिवेशको बारेमा चाहिने पनि के भनिन्छ भन्दाखेरि चाहिँ यो सूर्य विक्रम ज्ञावली के भन्नुहुन्छ भने विक्रम सम्वत 1495 शाहवंशको नेपाल परिवेश हो भनेर उहाँ आफ्नो धारणा राख्नुहुन्छ भने। अब भाषा वंशावली डेनियल राइटले के भन्छन् भने सन् 1495 भन्छन्। अब यहाँ यसलाई गहिरो र अलिकति सोच्नुपर्छ। यहाँहरूको ध्यान आकर्षणले किन गराउन खोज्यो भने अब हेर्नुहोस्, अब आयो चाहिने खास गरेर नुवाकोट र सतमको कुरा आयो। अब अहिले सतमकोटको कुरा गरिरहेका छौँ, समय नभएको हुनाले धेरैतिर जान सकिने स्थिति त भएन। अब हामी चाहिँ सतमकोटको कुरा गर्दाखेरि यो चाहिने विक्रमसँग 1510 यो चाहिने खास गरेर मिचा खानका माइला छोरा शिरबम खानले चाहिने नुवाकोट राज्य स्थापना गरेका हुन् भनेर अब त्यो चाहिँ विश्वास गरिन्छ। तर यहाँ के छ फेरि अर्को इतिहासविद मोहनबहादुर मल्ल के भन्छन् भने 1575 7औं राज्य स्थापना भएको भनेर भन्न भएका छन्। अर्को इतिहासविद टेकबहादुर श्रेष्ठ के भन्छन् भने 17औं शताब्दीको सुरुतिर 7औं राज्य यो चाहिने मिन्चा खानका माइला छोरा शिरगम खानले चाहिँ स्थापना गरेका हुन् भनेर भनिन्छ। अब हेर्नुहोस् कति यो कुरा किन यति चाहिँ विभिन्न कुराहरू आए भन्दाखेरि अहिले मैले विज्ञानको कुरा गरेको थिएँ नि, घटनालाई राम्रोसँग रेकर्डेड गरिएन, तथ्यलाई सङ्कलन गरिएन, सुरक्षित गरिएन। त्यसले गर्दाखेरि के भयो भने आज चाहिँ मान्छेहरूको तर्कमा आधारित हुनुपर्ने स्थिति आयो। जे होस्, अब अहिले हाम्रो मान्यता के छ भने प्रोफेसर राजाराम सुवेदी लगायतले 1510 नै चाहिने मिच्चा खानका छोरा माइला छोरा शिरबम खानले चाहिँ 7औं राज्य स्थापना गरेका हुन् भन्ने मान्यतामा हामी छौँ। आज यो कार्यक्रमका नायक रिटायर्ड ब्रिगेडियर जर साहब प्रेम सिंह बस्नेत, आई एम भेरी मच प्राउड अफ हिम। उहाँ चाहिने आर्मी पर्सनल भएर पनि उहाँले चाहिने बडा दुःखका साथ चाहिने उहाँले आफ्नो सैनिक जीवन सैनिक चाहिने एउटा कर्तव्य हो त्यसलाई पालन गर्दै गरेको अवस्थामा पनि उहाँले इतिहासमा पिएचडी गर्नुभयो र चाहिने उहाँले चाहिँ अहिले एउटा प्रखर एउटा इतिहासविदका रूपमा उहाँले आफूलाई चाहिने स्थापित गर्दै हुनुहुन्छ। विभिन्न गढी गौडाहरूमा उहाँ पुग्नु भएको छ। अब यही सतमकोटको सन्दर्भमा पनि वास्तवमा चाहिने हेर्नुहोस्,
अहिले इतिहासको ट्रेन अलिकति राम्रो भएको छ। एउटा जमाना थियो एकदमै बुझ्ने कुराहरू सबजनालाई काम लाग्ने कुरा, एउटा जमाना थियो रुलर्सको मात्र हिस्ट्री लेख्ने, किनभने त्यो पिपुल्स हिस्ट्रीमा कसैको ध्यान गएको थिएन। अब 2007 साल खास गरेर यो चाहिने प्रजातन्त्रको पुनर्स्थापनापछि आफ्टर 2046 अब अलिकति नै पिपल हिस्ट्रीमा चाहिने यो लेख्ने ट्रेन आयो। अब त्यो ट्रेनबाट पनि अझै अगाडि बढेर अब व्यक्ति वंशको चाहिँ इतिहास लेख्ने यो ट्रेन आएको छ। त्यही ट्रेन अन्तर्गत नै डाक्टर प्रेमसिंह बस्नेतले चाहिने अहिले बस्नेतहरूको बारेमा आफ्नो वंशजहरूको बारेमा इतिहास खोज्ने र त्यसलाई तथ्यकोलाई प्रकाश पार्ने यो चाहिने र यो इतिहास मुलुकको अथवा राष्ट्रियताप्रति राष्ट्र निर्माणका लागि कुर्बानी गर्ने पुर्खाहरूप्रति गर्व गर्ने जुन एउटा महत्त्वपूर्ण इतिहास, महत्त्वपूर्ण अभियान, महत्त्वपूर्ण योगदानको थालनी गर्नुभएको छ। म यहाँहरूलाई फेरि एकपटक मैले निवेदन गरेँ, बस्दा अलिकति टिडिएस पनि भएको हुनसक्छ, एकपटक ताली बजाएर जसब इतिहासविद प्रेमसिंह बस्नेतलाई हामीले सम्मान गरौँ। उहाँ उठ्नुभयो र उहाँले पनि यहाँहरूलाई सम्मान गर्नुभएको छ। अब यसरी हेर्नुहोस्, अब यहाँ के छ, यो शिरबम खान लगायत यहाँ चाहिने कतिजनाले राज्य गरे त 7औं मा, यो पनि अलिकति अझ कुरा चाहिने हुन त करिब टुङ्गोमा छ। तर यहाँ अब टेकबहादुर शाहीको पनि कुरा आइरहेको छ। दीर्घराज शाहीको छोरा टेकबहादुर शाही, उहाँको छोरा कीर्तिवीर शाही हो। यहाँ अब के यहाँ चाहिँ हाम्रो जज साहब डाक्टर प्रेमसिंह बस्नेतले पनि उहाँले उहाँको लिस्टमा 13 जना राजाहरूको नाम दिनुभएको छ। तर के भने यो चाहिने सतमको चाहिने अन्तिम राजा यो चाहिँ दीर्घनारायण अथवा दीर्घराज शाही नै हो। उहाँ 1823 विक्रमसम्मदेखि 1842 सम्म चाहिने 52 सम्म उहाँ चाहिने राज्य सत्तामा रहेको चाहिने, राज्य सत्ताभन्दा 42 मा त राज्य त गइ नै सक्यो। उहाँ 1852 सम्म जीवित रहेको स्थिति भएको हुनाले टेकबहादुर शाही सतमको राजा भए भनेर अब हामी त्यता अलमलिनु चाहिने पर्छ भन्ने मलाई लाग्दैन। उहाँ चाहिने सतमको चाहिने अन्तिम राजा दीर्घराज शाही नै हो, दीर्घराज शाही नै हो। टेकबहादुर शाही उहाँको चाहिने जेठा छोरा हुन्। अब यो मसँग अलिकति प्रमाणहरू चाहिने म फेरि पनि हाम्रो चाहिने हीरबहादुर शाहप्रति आभार किन व्यक्त गर्न चाहेको, मेरो एउटा कर्तव्य पनि छ, मैले चाहिँ बिरामी परे बिचमा त्यो पुरा गर्नु पनि छ। उहाँले ती केही प्रतिलिपिहरू मलाई चाहिँ दिएर छाड्नु पनि भएको छ र यहाँको तथ्य यी प्रमाणहरू केही लालमोहरहरू मैले मेरो किताब डकुमेन्ट्स अन नेपालमा चाहिँ पब्लिस पनि गरिसकेको छु। त्यसमा के छ भने टेकबहादुर शाही र कीर्तिवीर शाहीको बारेमा यो पेटिया खर्च माग्ने र अलिकति चाहिँ यो अंश जग्गा सम्बन्धी झगडा परेको सन्दर्भमा बिन्ती पत्रहरूमा पनि टेकबहादुर शाहीको चाहिने र कीर्तिवीर शाहीको नाम यहाँ चाहिँ आएको छ। त्यसैले चाहिँ टेकबहादुर शाह के अरे सतमका राजा थिए भन्ने चाहिँ मलाई लाग्दैन, एउटा कुरा। र अब कसैले 14 नम्बर 14 जना भनेका छन्, कसैले 12 जना भनेका छन्, तर अन्ततको त अब धेरै गइन, लिस्ट त मसँग छ, समय नभएको हुनाले 12 जना शासक राजाहरूले नै यो सतमको राज्यमा चाहिँ राज्य गरेको चाहिने स्थिति छ। यो लिस्ट पढौँ भने धेरै लामो हुन्छ। अब कुनै बेला मैले यो सतमको बारेमा कलम चलाउने योजना चाहिँ मैले पनि बनाएको छु। अब एउटा कति समय लाग्छ खोज्दै जाँदा फेरि इतिहास म डाक्टर कार्की आयौँ यहाँ, धेरै कुराहरू खोज्यौँ पनि हामीले कलम चलाउन सकेनौँ। किन सकेनौँ भने मनगढन्त कुरा लेखेर भएन। इतिहासविदले इतिहासकारले जे लेख्दछ त्यसको प्रमाणित हुनुपर्छ, त्यसको प्रमाण दिनुपर्छ। अन्त त्यो प्रमाण बिनाको इतिहास त इतिहास हुँदैन, कथा हुन्छ। त्यसो भएर हामीले अहिलेसम्म पनि हामीले चाहिँ के त यसको बारेमा चाहिँ कलम राम्रोसँग चलाउन सकिएको स्थिति चाहिँ छैन। यो प्रयत्न चाहिँ भइरहेको छ। र अब अलिकति कुरा गरौँ बस्नेत परिवारको, खास गरेर केयर सिंह बस्नेत, वंशरा बस्नेत, अभियान सिंह बस्नेत, केयर सिंह बस्नेत लगायत धेरै बस्नेतको चाहिने वास्तवमा चाहिने नेपालको इतिहास निर्माण गर्नमा, नेपाल राष्ट्रलाई चाहिँ निर्माण गर्नमा, नेपाल राष्ट्रको चाहिने यो उत्थानको लागि आफूलाई आहुति दिने प्रशस्त बस्नेतहरू छन्, पाण्डेहरू छन्, थापाहरू छन्, त्यसो त अरू त्यहाँ गुरुङहरू मगरहरू सबै पनि छन्। आज हाम्रो प्रसङ्ग चाहिँ केयर सिंह बस्नेतको बारेमा भएको हुनाले र हामी चाहिँ अलिकति म त्यसमा चाहिँ 1-2 मिनट मात्र लिन चाहन्छु। केयर सिंह बस्नेतको बारेमा कुरा गर्दाखेरि वास्तवमा चाहिँ केयर सिंह बस्नेत एउटा त्यस्तो वीर योद्धा, म अहिले यो चाहिने पछाडिको राजनीतिक परिवेश, अहिले मोटरसाइकलमा हिँड्दै मोटरसाइकल दुर्घटना भएर चाहिने आफैले चलाएको मोटरसाइकल कहीँ ठोकिएर लड्दाखेरि
वीर शहीद घोषणा गर्ने पद्धतिको चाहिने सुरुवात भएको छ। जब त्यो गल्ती हो अब म सक्छु नआउनुहोस्। तर के भन्दाखेरि योद्धा वास्तव केयर सिंह बस्नेत जसले राष्ट्रियताको लागि, हुन त यो भन्न सकिन्छ यो आन्तरिक लडाइँ थियो, यो आन्तरिक युद्ध थियो, देशभित्रकै युद्ध थियो भन्न चाहिँ सकिन्छ। तर देशभित्रको युद्ध हुँदाहुँदै पनि यो देशभित्र पृथ्वीनारायण शाह जसले यो चाहिने नेपाललाई खण्डित मुलुकलाई पुनः एकीकरण गरेर एउटा सिङ्गल राष्ट्रको सपना देखेका थिए। पृथ्वीनारायण शाहप्रति चाहिने देशी र विदेशी शक्तिहरूको चाहिँ कुदृष्टि परेको थियो र जसरी हुन्छ पृथ्वीनारायण शाहलाई भगाउने, पृथ्वीनारायण शाहलाई मास्ने, उनलाई समाप्त पार्ने योजनामा लागिरहेको स्थिति। किनभने अहिले त्यति बेला पनि साम्राज्यवादीहरूको दृष्टिकोण, साम्राज्यवादी अङ्ग्रेज सरकार होइन ठ्याक्कै बोर्डरमा आएर बसेको स्थिति थियो। त्यो बेला त्यस्तो स्थितिमा पनि पृथ्वीनारायण शाहले चाहिँ जुन किसिमको एउटा योजनाबद्ध र पृथ्वीनारायण शाहको जुन सपना हो, दूरदर्शी चाहिँ जुन चाहिँ पहल हो, त्यसलाई साथ दिने केयर सिंह बस्नेत जस्ता वीर योद्धा जसले पृथ्वीनारायण शाहको योजना, लक्ष्य, सपना जे भन्ने हो त्यसलाई चाहिँ यो खण्डित मुलुकलाई एकीकृत गरेर जुन एउटा विशाल नेपालको निर्माण गर्ने सपनामा जुन चाहिँ साथ दिँदै यो सतममै चाहिँ जुन वीरगति प्राप्त गर्नुभयो। मेरो विचारमा हामी लेख्छौँ, म इतिहासको पनि विद्यार्थी हो, म लेख्न के सक्छु भनेदेखि के यो चाहिँ वास्तवमा चाहिँ केयर सिंह बस्नेत एउटा चाहिने यो चाहिने शहीद होइनन्, यो चाहिँ राष्ट्रिय विभूतिको रूपमा हामीले सम्मान गर्नुपर्छ। ताली बजाउनुहोस् तपाईँहरूले। किन भन्दाखेरि राष्ट्रिय विभूति हुन्। हुन त विभूतिका धेरै परिभाषा हुन सक्छन्, परिभाषा आफ्नो आफ्नो तरिका हुनसक्छ। यो किनभने राष्ट्र निर्माणमै हो। त्यो आन्दोलनको पछाडि चाहिँ पर्वत, कास्की अनि तनहुँ, लमजुङ लगायतका जुन तत्कालीन चाहिँ रजौटा राज्यहरू थिए तिनलाई चाहिँ ती एकजुट भएर यो खण्डित मुलुकलाई चाहिँ एकीकरण गर्ने, चाहिँ पुनः एकीकरण गर्ने जुन सपना हो, त्यो सपनालाई चकनाचुर पार्ने जुन रणनीतिमा लागेका ती रजौटाहरू थिए, वास्तवमा ती पृथ्वीनारायण शाहको अगाडि ती राष्ट्रवादी थिए र राष्ट्रघाती नै थिए भन्नुपर्छ। किन भन्दाखेरि त्यो यदि उनीहरूको चाहिँ उसमा चाहिँ जित भएको भयो भने उनीहरू राजा हुन सक्थे, तर यो मुलुक फेरि चाहिँ पुनः एकीकृत हुन सक्दैन थियो। आज हामी नेपाली भएर रहन सक्दैन। हाम्रो जियो स्ट्रक्चर अहिले पनि तपाईँले हेर्नुहोस्, उतातिर दक्षिणतिर चाहिने हामी साम्राज्यवादी त्यति बेला अङ्ग्रेज थियो, उत्तरतिरको भूमि पनि हाम्रो चाहिँ संवेदनशील अहिले पनि छ। त्यसो भएको हुनाले त्यसै त पृथ्वीनारायण शाहले यो राज्य दुई ढुङ्गा बिचको तरुल भनेर बडामहाधिराज सरकारले चाहिँ अहिले पनि त उद्घोष गरेर उहाँले चाहिँ छाडी बक्सेको स्थिति थियो। त्यो अभियानलाई जुन चाहिने केयर सिंह बस्नेत लगायतले जुन साथ दिए र वास्तवमा चाहिँ यो सतमको हुन कार्की साहबले, प्रोफेसर कार्की साहबलाई एउटा ताजकीकरण गराउन चाहन्छु। सङ्ख्या चाहिने 500 नेपालको इतिहासमा सबैभन्दा ठुलो सङ्ख्या चाहिँ होइन। म तपाईँलाई भनौँ ल, 1200 सैनिकहरू पनि खेत परेको अवस्था छ। उसमा उपत्यकामा पनि 500 भन्दा बढी मान्छेहरू मरेका छन्। तर पनि यो चाहिने यो ठाउँमा त्यो वास्तवमा एउटा प्रेमसिंह बस्नेत जसले लेख्नु पनि भएको छ किल्ला काँगडाको प्रसङ्ग दिँदै। तर वास्तवमा यो चाहिँ 500 जना यो पहाडी इलाकामा 500 जना सैनिक मर्नु भने चाहिँ वास्तवमा चाहिँ ठुलो क्षति थियो। तर यसलाई चाहिँ पृथ्वीनारायण शाहले वंशराज पाण्डेलाई चाहिँ के गर्यो, कैद गरियो, उहाँ चाहिँ पुर्याइयो, चाहिँ बेनिया पुर्याइयो। यसरी चाहिने यति हतोत्साहित गर्दै पनि म बस्नेत परिवारलाई फेरि पनि आज मैले सम्बोधन गर्न बिर्सेँ। मेरो मोहन सिंह दाई उहाँ एउटा अभियानमा हुनुहुन्छ, दाई होम सिंह दाई, मोहन सिंह र होम सिंह त्यस्तो लाग्यो रे। होम सिंह दाई उहाँले अहिले एउटा अभियानमा हुनुहुन्छ। कम्तीमा पनि बस्नेत परिवारले आज यहाँ आएर सिर्पाली बस्नेत जुन चाहिँ वंशजा परिवार छ आफ्नो वंशको बारेमा अब हामी एउटा इतिहास एउटा लेसन हो सबैजनालाई कि बस्नेतहरूले जब आफ्नो इतिहासको उत्खनन गर्न यति प्रयत्नशील बस्नेत परिवार रह्यो भने, सिर्पाली बस्नेत परिवार रह्यो भने हामी यहाँका शाहवंशीय चाहिने शाहवंशीय परिवारहरू लाग्ने कि नलाग्ने? यहाँ म ठकुरी राजा त त्यसो भए उनीहरूले के भने लाग्न पर्यो। हामीले अब यही ठकुरी वंशका चाहिने कतिपय विद्वान धेरै पढे लेखेका पनि हुनुहुन्छ, उहाँहरूले अहिले आफ्नो इतिहासप्रति कति संवेदनशील छन् त भन्ने कुरा आज बस्नेतहरू यहाँ आएर आफ्नो पुर्खाको इतिहास खोज्ने जुन अभियान सुरुवात भएको छ यसले हामीलाई पनि एउटा पाठ सिकाउन पर्छ भन्ने कुरा राख्दै
अब केयर सिंह बस्नेतको बारेमा चाहिँ नै कार्य साहबले भनेको हुनाले उहाँका धेरै युद्धहरू नालदुम महादेव पोखरीदेखि लिएर उहाँले चाहिँ नि अझ कार्की साहबले एउटा छुट्याएको सबै भन्न सक्ने कुरा पनि भएन। दोलखाको प्रधानहरूलाई चाहिँ नि केयर सिंह बस्नेतको कुटनीतिक चालले पृथ्वीनारायण शाहको मेरो विचारमा पृथ्वीनारायण शाहको कुटनीतिलाई, पृथ्वीनारायण शाहको चातुर्यतालाई, पृथ्वीनारायण शाहको दूरदर्शितालाई अर्थात् एउटै वाक्यमा भन्दा केयर सिंह बस्नेत एउटा त्यस्तो व्यक्ति, धेरै व्यक्तिहरूमध्ये एउटा त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले पृथ्वीनारायण शाहलाई राम्रोसँग अध्ययन गर्नुभएको थियो। मेरो यो निष्कर्ष हो। त्यसको प्रतिफलस्वरूप उहाँले धेरै चाहिने लडाइँमा धेरै उसमा चाहिने उहाँले चाहिने नेतृत्व गर्नुभयो र जो नेतृत्व चाहिँ सफलता प्राप्त पनि भयो। तपाईँको दोलखादेखि लिएर यो 24 अरू राज्यहरूको कुरा देखेर काठमाडौँ उपत्यकादेखि लिएर यो केयर सिंह बस्नेतको बारेमा धेरै कुरा गर्न सकिन्छ। र वास्तवमा यो प्रोग्राम त के हुनु पर्थ्यो भन्दाखेरि एउटा गोष्ठी नै, यो पेपर प्रेजेन्टेसन गर्ने प्रोग्राम हो। यहाँ 2-4 मिनट बोलेर यो लरबरिने चाहिँ प्रोग्राम चाहिँ थिएन होइन। र म एउटा जज साहबलाई, हाम्रो जज साहब चाहिने अहिले यही गोर्खाकै चाहिने एउटा सपुत, अहिले चाहिने मध्य चाहिने हेडक्वार्टर प्रितना हेडक्वार्टरको अहिले सेनापति हो भन्छ होइन जज साहबले होइन, कमान सेनापति। एकबाट ताली बजाइदिएर जज साहबलाई चाहिँ हामीले सम्मान, हाम्रो छोरो, किन यही गण्डकीको छोरो पृथ्वीनारायण शाहले आर्जेको चाहिँ त्यो शाहवंशीय यो चाहिने माटोको चाहिने एउटाले उत्पादन गरेको छोरो। र म आर्मीलाई, नेपाल आर्मीप्रति मेरो अलिकति विश्वास छ, मेरो प्रशस्त विश्वास किन छ भने अहिले नेताजीहरूलाई राम्रोसँग सुन्नु होला, रिसाउने होइन, रिसाउने फेरि तपाईँलाई खुसी पारौँला, तर कुरो साँचो भनेर खुसी पारौँ। नेताहरूलाई चाकडी मात्रै गर्यो भने नेताहरूलाई ट्र्याकमा ल्याउने हो क्या कुरा। त्यस्तो राजाको चौतारोलाई हाम्रा नेताहरूले जनताको चौतारो बनाइदिए, प्रचण्ड एन्ड कम्पनी लगायतका पोखरामा होइन, तनहुँमा, अहिले काशीमै पर्छ, सिसुवामा है। म अहिले यहाँ नहुँदाखेरि पनि के अरे राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको उपकुलपति जगमान गुरुङ दाइले स्यालुट गर्छु, एकबार ताली बजाइदिनुहोस् ल। फ्रेस पनि भइन्छ, सम्मान पनि। उहाँले चाहिने व्याख्या गर्नुभयो। उहाँले व्याख्या गरेर त्यो राजाको चौतारोलाई अन्ततः त राजाकै चौतारै बनाएर हाम्रो चाहिने मध्य कमान चाहिने हेडक्वार्टरले जज साहबहरूकै चाहिने हजुरै आएपछि होइन, चिफ साहब आएपछि हाम्रो चाहिँ बाबुराम श्रेष्ठ चाहिँ चिफ साहब उहीँ आएपछि उहाँको उसमा त्यसलाई चाहिँ राजाकै चौतार चिफ साहब आइसक्यो थियो। उहाँ त्यही ठ्याक्कै चाहिने यो जनताका चौतारो भनेर भन्ने तथाकथित नेता र तिनका भरौटीहरूलाई राम्रो जवाब सेनाले दिएको छ, ताली बजाइदिनु फेरि। किनभने इतिहास राजाको भए राजाकै भन्नुपर्छ, प्रजाको भए प्रजाकै भन्नुपर्छ, जनताको भए जनताकै भन्नुपर्छ, व्यक्तिको भए व्यक्तिको। हामी अहिले व्यक्तिको इतिहास, परिवारको इतिहासमा आउँदैछ। इतिहास बिर्सन पाइँदैन। नेताहरू यहाँ आज मेयर साहब, मेरो बहिनी त आइन नआछ, तिनलाई पनि भन्ने थिए सीमा छेत्री। नेताहरूले अब अर्काको भरमा लाग्ने, आफ्नो खुट्टा गरेर राजनीति गर्ने हो। त्यसो अझ एउटा वाक्य भनेर म चाहिने यहाँ भाइ आइसकेको छ छोड्न भनेर नेपालको इतिहासको कुरा गर्दाखेरि हेर्नुहोस्, जति पनि आन्दोलन भए म चाहिने जज साहब सबैलाई बिन्ती, सिडिओ साहब सबैलाई मैले बिन्ती गर्न खोजेँ। नेपालको चाहिँ कहाँबाट चाहिँ यो त अधोगति भयो, 2007 सालबाट भएको छ। सुन्नुहोस्, तपाईँहरूलाई लाग्ला दिलबहादुर छेत्री त के रहेछ भने के रच्नु होला, शब्द जेसुकै चयन गर्नुहोस्। मैले भनेको के हो भने हामीले आफ्नो खुट्टामा उभिएर नेपाली जनताले आफ्नै कि खुट्टा उयो क्रान्ति नगरेको हुनाले यो यहाँ चाहिँ के भन्छ हामी अहिले पनि रुमलिएका छौँ। मैले के भनेको भने 2007 सालमा राजा त्रिभुवन, श्रीपाद महाराज राज सरकार त्रिभुवन जब भारत गएर राजीव के अरे यो जवाहरलाल नेहरूको गोदमा बसे, त्यहीबाट भारतको अस्तित्व सुरु भएको होला। मैले भनेको के भने राणा शासन चाहिने 2007मा नभएर 17 सालमा जान्थ्यो होला, चाहे 27 सालसम्म रहन्थ्यो होला। त्यो कसले फाल्नु पर्थ्यो? हाम्रै बुत्ताले, नेपाली जनताले फालेर चाहिँ राणा शासन फाले प्रजातन्त्र ल्याउनु पर्यो। भारतले ल्याइदिएको प्रजातन्त्र होइन, त्यही आज भारतले त्यही दाबी गरेको छ। आज लोकतन्त्र पनि त्यही कुरा गर्यो, गणतन्त्र पनि त्यही कुरा गरिएको छ। आफ्नो खुट्टामा उभिएर राजनीति नगर्ने, गर्न नसक्ने नेता यो देशका नेता हुनै सक्दैन, चाहेरी सक्दैन। अब नेतालाई खबरदार आफ्नै खुट्टामा लिएर राजनीति गर र आफ्नो यो धर्म संस्कार संस्कृति मौलिक यो चाहिँ उसमा त्यो चाहिँ धावा बोल्ने अधिकार नेतालाई छैन। योभन्दा बढी बोलियो भने हामी बोल्दै जाँदा अलिकति कुरा बढी आउँछन् होइन त। तपाईँहरूको यति त ध्यान आकर्षित गराएँ। अन्तिममा पनि जज साहबतिर फर्केर
अहिले यही माटोको यही क्षेत्रको माटोको एउटा उत्पादन कमसेकम चाहिने एउटा सपुत मध्य हेडक्वार्टरको चाहिने कमान्ड एउटा चाहिने प्रमुख कमान्ड अथवा सेनापति कमान्ड भएर आएको बेलामा यहाँको इतिहासको बारेमा सेनाको इतिहास यो देशको इतिहास कसको मान्छेलाई लाग्ला अलिकति फेरि यहाँ आर्मीका चिफहरू जर्साहरू देखेर उतैतिर ला भन्ने अर्थ पनि लाग्ला नेताले त जे नि भन्छ त्यो दिमागलाई अलि सुधार्नुपर्छ यो देशको इतिहास पृथ्वीनारायण शाहको सोच र चिन्तनलाई आर्मीले साथ दिएर निर्माण भएको इतिहास हो त्यो ताली बजाउनु सक्दैन किनभने आर्मीले राम्रोसँग साथ दिँदैनथ्यो भने आर्मीले पृथ्वीनारायण शाहलाई बुझ्दैनथ्यो भने पृथ्वीनारायण शाहले आर्मीलाई चाहिँ राम्रोसँग सुसूचित गराउन सक्नुहुन्थेन भने यो देश रहनेवाला थियो ती वीर सपुतहरू चाहिँ जन्मिन्थेन यति कुरा गर्दै बाँकी कुरा लेखौँला बोलौँला यो मैले चाहिने यहाँहरूबाट सर्देय आजको प्रमुख अतिथि जज सभापति चाहिने प्रति म्याडमप्रति सम्मान व्यक्त गर्दै सिडिओ साहब लगायत सबैलाई आदर चाहिने व्यक्त गर्दै अब कहाँ पुराना डकुमेन्टहरू कहाँ छन् त्यो ढुँडी लाएर नराख्नुहोस् निकाल्नुहोस् छन् भने किनभने ती डकुमेन्टहरू त्यो बोल्नु पऱ्यो अब आफ्नो वंशको इतिहास खोज्नु पऱ्यो यस्तो हामी लेख्न तयार छौँ तपाईँहरूले सहयोग गर्नुहोस् यहाँ के छ यिनै कुरा यो अब यसलाई हाइलाइटेड गर्नुपर्छ अब कमसेकम जज साहबले वर्षको एकपटक 2000 के भन्छ विक्रम सम्वत 1828 पौष 5 गते जुन चाहिँ केयर सिंह बस्नेत यहाँ शहादत प्राप्त गरे उहाँको सन्ततिहरू वंशजमध्येका यो जुझारु श्रीपाली बस्नेतले अब वास्तवमा चाहिँ यो चाहिँ प्रत्येक पुष 5 वर्षको पुष 5 गते एउटा कार्यक्रम गर्ने दाइ होमसिंह दाइ ल हजुर उठ्नु पर्यो ल यो प्रतिबद्धता दायर गर्नु पर्यो ल यो मैले भनिदिएँ अब चाहिँ आएर कार्यक्रम ल्याउने यो चाहिँ यो हिडन हिस्ट्री हो त्यसलाई चाहिँ उजागर गर्ने यो प्रतिबद्धताका साथ हामी पनि त्यसमा आउने प्रतिबद्धता दायर गर्दै हामीले पनि कलम चलाउने प्रतिबद्धता दायर गर्दै मेरा शब्दहरू लामा छोटा के भए अब वास्तवमा चाहिँ सिरियल्ली बोल्न सक्ने स्थिति पनि भएन अब त्यसो भएको हुनाले सुनिदिनु भयो कति बुझ्नुभयो कति बुझ्ने प्रयास गर्नुभयो त्यो तपाईँहरूलाई जिम्मा छोड्दै बुझ्ने प्रयास गर्नुहुन्छ कतिले बुझ्नुभयो भन्ने धारणाका साथ मेरो शब्दहरू यहीँ टुङ्ग्याउने आदेश चाहे थ्याङ्क यू सो मच हामी अन्तिममा छौँ धेरै वक्ताहरू हुनुहुन्न आफ्नो शुभकामनाका छोटा भनाइहरू राखिदिनु हुन आदरणीय प्रमुख जिल्ला अधिकारी आदरणीय राजु प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू नेपाल एकीकरणको विरोधताहरूको सम्मानमा आयोजित यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथि मध्य कमान्डका सेनापति प्रति यस कार्यक्रममा उपस्थित हुनुभएका विद्युतवर्ग इएन क्याम्पसका पूर्व क्याम्पस प्रमुखज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विधामा इतिहास संस्कृति लगायत विभिन्न विधामा आफ्नो अध्ययन अनुसन्धानलाई अगाडि बढाइरहेका विद्युतवर्ग सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूमा र पत्रकार मित्रहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रममा पूर्व प्रधान सेनापति केयर सिंह बस्नेतज्यूका विभिन्न योगदानहरूको बारेमा र राष्ट्रको चाहिँ एकीकरणको सन्दर्भमा हाम्रा विद्वान अग्रज व्यक्तित्वहरूबाट सार्गर्भिक भनाइहरू यहाँ प्रस्तुत भएका छन् विषयहरू मैले किन पनि दोहोऱ्याउन चाहन्न भने मलाई एउटा सम्झना छ हाम्रो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूको चाहिँ बहाली कार्यक्रममा पूर्व सचिवज्यूले भन्नुभएको थियो आमाको अगाडि मामाको बखान के गर्नु। अब यहाँ यत्रो विद्वत व्यक्तित्वहरू हुनुहुन्छ त्यसकारण उहाँले यावत विषयहरू राखेर गइसक्नु भएको छ। यो विषयमा उहाँले प्रश्न पारेर धेरै कुराहरू राखेर गइसक्नु भएको हुनाले मैले यो विषयमा धेरै आफ्नो भनाइ राख्न चाहन्न। यति मात्रै यहाँ समक्ष निवेदन गर्न चाहन्छु कि जो पूर्व ब्रिगेडियर जनरल प्रेम सिंह बस्नेत
डाक्टर साहबले जुन यो पुस्तकको रूपमा यसका विविध विषयहरूमा चाहिँ पनि कलम चलाइसक्नु भएको छ। हाम्रो क्याम्पस पूर्व क्याम्पस प्रमुख वीरबहादुर सरले पनि इतिहासको बारेमा धेरै कुरा बोल्ने लेख्ने भन्ने गर्नुभएको छ। यी यावत विषयहरूलाई भोलिका दिनमा पनि यहाँहरूले चाहिँ निरन्तरता दिनुहुनेछ, इतिहासको संरक्षण गर्नुहुनेछ र विगतका व्यक्तित्वहरूको चाहिँ योगदानको बारेमा उजागर गरेर नयाँ पुस्तालाई समेत एउटा चाहिँ यो सद्मार्गमा लाग्ने प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै हामीलाई पनि यस्तो महत्त्वपूर्ण कार्यक्रममा जुन आमन्त्रण गरेर आतिथ्यता प्रदान गर्नुभयो यसको लागि सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद। त्यसपछि अब हामी अन्तिम वक्ताको रूपमा आजका हाम्रा प्रमुख अतिथि मध्य कमान सेनापति उपराति श्री बाबुराम श्रेष्ठज्यूको शुभकामना मन्तव्य सुन्न गइरहेका छौँ। सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। श्रीपाली पश्चात समाजले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष महोदय, श्रद्धेय मेरा अग्रज एवं गुरुवर अवकाश प्राप्त सहायक रथी प्राध्यापक डाक्टर प्रेमसिंह बस्नेतज्यू, आदरणीय इतिहासविद प्राध्यापक सरहरू, श्रीपाली पश्चात समाजका आदरणीय पदाधिकारीज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला स्थित शिक्षा निकायका प्रमुखज्यूहरू, नगरपालिकाका विभिन्न वडाका अध्यक्षज्यूहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ आज उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुप्रभात, शुभ बिहानी र नमस्कार। ऐतिहासिक विजयस्थल, लडाकु वीर पुर्खाहरूको जन्मभूमि एवं तिनै वीर पुर्खाहरूको सन्ततिहरूको यो कर्मभूमि, यो अलौकिक दिव्यस्थल सतहौँकोटमा श्रीपाली पश्चात समाजले आयोजना गरेको यो भव्य र सभ्य कार्यक्रममा मलाई आमन्त्रण गरी शुभकामनाका दुई शब्दहरू यहाँहरू समक्ष राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण पश्चात समाज र उपस्थित महिला तथा सज्जनवृन्दमा सादर आभार एवं हार्दिक कृतज्ञता जाहेर गर्दछु। आजको यो कार्यक्रममा पूर्ववक्ता अग्रज व्यक्तित्वहरूबाट लुकेका विभिन्न इतिहासका पाटाहरू एवं नेपाली सेनालाई जिम्मेवारी बोध गर्ने विभिन्न सारगर्भित भनाइहरू मैले सुन्न पाउँदा मैले आफूलाई एकदमै उत्साहित पनि महसुस गरेको छु र एउटा जिम्मेवारी बोध पनि मलाई गराएको छ। अवश्य पनि यो भनाइहरूलाई आगामी दिनहरूमा सम्बन्धित ठाउँमा पुर्याउने मैले प्रण गर्दछु। यहाँहरू मैले प्रतिज्ञा जाहेर गरेँ र नेपाली सेनाका कुनै पनि पदाधिकारीहरूले राजनैतिक कार्यक्रममा भाग लिने गरेको छैन र यो नितान्त विशुद्ध गैर राजनैतिक अथवा अराजनीतिक कार्यक्रम भएको हुनाले म मध्य कमानको सेनापतिको हैसियतले यो कार्यक्रममा सहभागी जनाएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपालको संविधानले राष्ट्रिय स्वाधीनता जगेर्ना गर्ने तथा भौगोलिक अखण्डता र सार्वभौमसत्ताको रक्षा गर्ने अभिभारा नेपाली सेनालाई प्रदान गरेको जाहेर नै छ। यही जिम्मेवारी वहन गर्ने सिलसिलामा नेपाली सेनाले राष्ट्रिय एकता कायम गर्न ऐतिहासिक धरोहरहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आइरहेको साथै एकीकरण पदमार्ग कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको यहाँहरू माझ विनम्र निवेदन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरूबाट प्रत्यक्ष र परोक्ष रूपमा जनतामा राष्ट्रिय एकताको सन्देश प्रभाव भएको हामीले सबैले विश्वास लिएका छौँ। ऐतिहासिक धरोहरहरूको संरक्षण र सम्वर्धन कार्यको लागि नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा एकीकरण मार्ग कार्यक्रम समन्वय कार्यालय समेत स्थापना भई निरन्तर रूपमा कार्य सम्पादन गर्दै आइरहेको समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पर्ने 300औं पृथ्वी जयन्तीको अवसरमा यही पौष 27 गते एकीकरण मार्ग पदयात्रा सञ्चालन हुन गइरहेको समेत यहाँहरूमा सहर्ष निवेदन गर्दछु। स्याङ्जा जिल्लामा अवस्थित यो सतहौँकोट पनि नेपालको ऐतिहासिक धरोहरहरूमध्ये एक महत्त्वपूर्ण धरोहर भएकोमा कुनै दुई मत छैन। तत्कालीन समयमा आफ्नो देशको रक्षार्थ उदयमान शक्तिको रूपमा रहेको गोर्खा राज्यको फौजलाई यस सतहौँकोटका बहादुर पुर्खाहरूले धुलो चटाएको सुनौलो इतिहास हामीले पढेका छौँ। तसर्थ नेपालको इतिहासमा
तत्कालीन 24 राज्यहरूमा निकै शक्तिशाली राज्य मानिएको स्वतःको छुट्टै गौरवशाली अस्तित्व र पहिचान रहेको छ। मिन्चा खानका महिला छोरा सिरबुम्ब खानले विक्रम सम्वत 1510 मा स्थापना गरेको स्वतः राज्यमा अविच्छिन्न रूपमा 13 जना विभिन्न राजाहरूले 332 वर्षसम्म राज्य गरेको ऐतिहासिक प्रमाणहरू रहेकोले यो गौरवशाली स्थान आफैमा ज्यादै नै महत्त्वपूर्ण रहेको छ। गौरवशाली फौज विरुद्ध यस सतहौँ राज्यका फौजहरूले विजय प्राप्त गर्दा गोर्खाली फौजका प्रधान सेनापति स्वर्गीय केयर सिंह बस्नेतज्यूले वीरगति प्राप्त गर्नु परेको थियो भने स्वर्गीय वंशराज पाण्डेज्यूले बन्दी हुनु परेको थियो। हामी नेपाली सेनाले यी वीर पुर्खाहरूको लडाइँ कौशलताबाट धेरै कुराहरू सिक्नुपर्ने समेत आजको आवश्यकता रहेको मैले अनुभूत गरेको छु। विगतमा जे जस्तो भए तापनि अन्ततः नेपाल एकीकरणले पूर्णता वा सार्थकता पाएको यहाँहरू सबैलाई जाहेर नै छ। नेपाल एकीकरणको ऐतिहासिक अभियानमा आफ्नो प्राण उत्सर्ग गर्ने गोर्खाली फौजका तत्कालीन प्रधान सेनापति स्वर्गीय केयर सिंह बस्नेतज्यूले वीरगति प्राप्त गर्नुभएको यो पुण्यभूमिमा आउन पाउँदा म आफै पनि गोर्खाली भएको नाताले आजको यो घडीमा ज्यादै नै पुलकित र गौरवान्वित महसुस गरेको छु। उहाँ लगायत देशको लागि जीवन आहुति दिनुहुने सम्पूर्ण वीर पुर्खाहरूमा भावपूर्ण श्रद्धाञ्जली एवं श्रद्धासुमन अर्पण गर्दछु। साथै भविष्यमा हुने एकीकरण मार्ग पदयात्रा कार्यक्रममा यस स्थानलाई पनि समावेश गरी एकीकरण पदयात्रा कार्यक्रम सञ्चालन गर्नेतर्फ मेरो विशेष पहल हुने छ भन्ने यहाँहरू समक्ष जानकारी गराउँदछु। र श्रीपाली बस्नेत समाजले लिएको यो लक्ष्य प्राप्त गर्न सफल रहोस् भन्ने समेत म यो कार्यक्रममा शुभकामना दिन चाहन्छु। अन्त्यमा ऐतिहासिक महत्त्व रहेको यस सतहौँ कोटमा नेपाल एकीकरण अभियानका वीर योद्धाहरूको सम्मानमा सतहौँको लडाइँ र प्रधान सेनापति स्वर्गीय केयर सिंह बस्नेतज्यूको सम्झनामा आयोजित यो भव्य कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा र हामी यहाँ आउँदा म लगायत मेरा सम्पूर्ण टिम र मेरो धर्मपत्नीलाई यहाँहरूले दिनुभएको सद्भाव स्नेह र ममताको लागि आदरको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै र पुनः सत्य आज प्राधिकारजीहरूप्रति कृतज्ञता जाहेर गर्दै मेरो छोटो मन्तव्य यही समाप्त गर्दछु। धन्यवाद, नमस्कार। सहरगर्भित भनाइप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी अब कार्यक्रमको लगभग अन्त्यतर्फ गइरहेका छौँ। कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुन सिरपाली समाजका आदरणीय देवी बहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस नेपाल एकीकरणको वीर योद्धाहरूको सम्मानमा आयोजित विषम 1828 को 7औं युद्ध र प्रधान सेनापति श्री केयर सिंह बस्नेतको यो स्मृति दिवसको बारेमा राखेको कार्यक्रमका अध्यक्ष ज्यू शेषराज ढकालज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्य कमान्ड सेनापति उपरति श्री बाबुराम श्रेष्ठज्यू एवं म्याडमज्यू, स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, स्याङ्जा जिल्लाका प्रहरी प्रमुखज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा नम्बर 14 का वडा अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथिहरूमा प्राध्यापक डाक्टर दिलबहादुर छेत्री एवं प्राध्यापक ज्ञानबहादुर कार्कीज्यू, स्थानीय सम्पूर्ण जनसमुदायहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्दमा सर्वप्रथम त यो श्रीपाली बस्नेत समाज केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम न्यानो अभिवादनका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब केही कुराहरू यहाँहरूसँग चाहिँ सेयर गर्न मन लागेको कुरा हो। अब यो श्रीपाली बस्नेत भनेर भनियो, अरू धेरै इतिहासका कथाहरू त आइसकेको छ। श्रीपाली बस्नेत किन भनिन्छ यो एउटा विषय जानकारी पनि गर्नुपर्ने हुन्छ। एउटा लिगेसी भन्छ नि, विरासत। हामी श्रीपाल राज्यबाट आएका अथवा श्रीपालका अधिशास्ता भनेर भनिन्छ। पहिला सुरुमा नेपाल प्रवेश गर्ने क्रममा श्रीपाल, खुलालकोट, सिन्जा, कालीकोट
लगायतका 5वटा कुलान्त राज्यहरू थियो भनेर भनिन्छ। श्रीपाल राज्य भनेको अहिलेको तिब्बतको मानव सरोवर, चाइनामा पर्छ त्यो अहिले मानव सरोवर, यारी खारी, लद्दाख र हाम्रो अहिले नेपालमा भएकाहरू चाहिँ हुम्ला, बझाङ, बाजुरा र त्यो कालीभन्दा पूर्वका जिल्लाहरूलाई तत्कालीन श्रीपाल भनिन्थ्यो। हामी श्रीपालबाट पूर्वानुमुख हाम्रो श्रीपालकोट, श्रीकोट भन्छ, त्यो श्रीकोटमा बसेका अधिशास्ताहरू अथवा त्यहाँका बासिन्दाहरू, त्यहाँका नागरिकहरूलाई श्रीपाली भनिएको हो। त्यही श्रीपालीको लिगेसी लिएर हाम्रो 5औं पुस्ताका महेश्वर सिंह बस्नेत तपाईँहरूको जिल्लामा, यही त स्याङ्जा जिल्लामा को गरौँमा आएर बस्नुभएको थियो र त्यसपछि स्याङ्जाबाट कास्की, कास्कीबाट लमजुङ, लमजुङबाट गोर्खा र बिस्तारै काठमाडौँ पुगेपछि हाम्रा प्रधान सेनापति तत्कालीन पृथ्वीनारायण शाहका पालकका शिवराम सिंह बस्नेत अनि उहाँका छोराहरू नाहर सिंह, केयर सिंह, अभिमान सिंह र धोकल सिंह लगायतका हुनुहुन्थ्यो। र यो हिसाबमा यो देशलाई अक्षुण्ण राख्नुपर्छ, विभाजित गर्नुहुन्न भन्ने कुराहरूमा उहाँहरू सचेत हुनुहुन्थ्यो र राजपरिवारभित्रै पृथ्वीनारायण शाहका दलमर्दन शाह र महदम कृति शाहले हामीले अब यो विशाल राज्य आर्जन गरिसक्यौँ, अब यसलाई अब दाजुभाइको बिचमा अंश बाँड्नुपर्छ भन्ने कुरा जुन ल्याउनु भयो, त्यतिखेर हाम्रा पृथ्वीनारायण शाहका सल्लाहकार अभिमान सिंह बस्नेत र केयर सिंह बस्नेत लगायतका अरू धेरैले चाहिँ के भन्नुभयो भने त्यो एउटा राष्ट्रभक्तिको गीतको रूपमा चाहिँ के अरे कविताको रूपमा चाहिँ प्रस्तुत छ, माधव घिमिरेले चाहिँ गर्नुभएको हो। त्यसमा उहाँले चाहिँ के अरे त्यो भाषालाई चाहिँ के कसरी प्रयोग गर्नुभएको छ भनेदेखि खेलेर हिरा मृग एक मारी बाढी कलेजो जति छन् सिकारी बिलो लिए चाहिँ शरमा उनेर यो राज्य बाँड्ने चिज होइन हेर थुतिन्छ पत्ता जब खाता खाता हराउँछ शोभा अनि फुलबाट। जब हामीले यो आर्जिएको मुलुक नै फेरि बाँड्न थाल्यौँ भने के हुन्छ, नेपाल रहँदैन, यसलाई चाहिँ राख्नुपर्छ, के अरे बाँड्न हुँदैन भन्ने कुरा चाहिँ जुन उपदेश सल्लाह सुझाव पृथ्वीनारायण शाहमा टक्राएका थिए, त्यही हिसाबमा चाहिँ पृथ्वीनारायण शाहले उहाँहरूलाई अब केयर सिंह बस्नेतलाई पाटनको प्रशासक र अभिमान सिंह बस्नेतलाई मकवानपुरको प्रशासक बनाएर गर्नुभएको थियो। आजको हाम्रो यस कार्यक्रममा धेरै कुराहरू प्राध्यापक डाक्टर दिलबहादुर छेत्री अनि कार्कीजीले चाहिँ राखिसक्नु भएको छ, हाम्रो प्रेमसिंह बस्नेतज्यूले चाहिँ राखिसक्नु भएको छ। अब हाम्रो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई मुरी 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 धन्यवाद। हस् त, धन्यवाद। धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो नेपाल एकीकरणको वीरयोद्धाहरूको सम्मानमा विशेष गरी प्रधान सेनापति केयर सिंह बस्नेतज्यूको स्मृतिमा आयोजित यो कार्यक्रम सञ्चालन गर्ने विशेष जिम्मेवारी दिनुभएकोमा म विशेष गरी डाक्टर प्रेमसिंह बस्नेतज्यू, त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि मध्य कमान्डका सेनापति ज्यू लगायत र आयोजक हाम्रो पुतली बजार नगरपालिका वडा नम्बर 14 लगायतलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अवसरमा हामीले आज धेरै कुराहरू सिक्ने, इतिहासका धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त गऱ्यौँ। हामीले जसरी आज हामीलाई यो स्थानलाई सम्झेर यहाँले यो कार्यक्रम यहाँ आयोजना गरिदिनु भयो, त्यसरी नै यो स्थानको विकास उन्नति प्रगतिमा पनि यहाँहरूको आगामी दिनमा साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। म स्थानीयवासी पनि हो, अहिले पुतली बजार नगरपालिकामा कार्यरत पनि छु। नगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई त्यो विशेष अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा मैले यहाँहरूलाई मान सम्मान यथा सम्भव गर्न सकिनँ, त्यसलाई चाहिँ भुल सम्झेर क्षमा याचना गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। म ताराचन्द्र ढकाल, घर यही पुतली बजार नगरपालिका वार्ड नम्बर 14 नै हो, पारी राणामा पर्छ। म नगरपालिकामा योजना शाखामा अधिकृत 8औं स्तरमा कार्यरत छु। 8औं स्तर भन्छ, 8औं तहमा कार्यरत छु र लामो समय स्याङ्जा जिल्लामै रहेर कार्यरत रहेको छु, कहिले नगरपालिका कहिले जिल्ला विकास समितिमा, अहिले नगरपालिकामा कार्यरत छु। यो अवसर दिनुभयो यसको लागि धन्यवाद। र एउटा सानो सूचना, हाम्रो आजको विशेष प्रमुख अतिथिज्यूसँग हाम्रा पूर्व भूपू
पनि यहाँ हाम्रो 14 नम्बरका धेरै बुबुहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू परिचय गर्न चाहनुहुन्छ भने एक ठाउँमा रहेर कार्यक्रम पछि साहबलाई भेट्न सक्नुहुनेछ, त्यो सूचना पनि जारी गर्न चाहे भन्दै केही गल्ती भएकोमा क्षमा याचना गर्दै अब कार्यक्रम समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष एवं पुतली बजार नगरपालिका वडा नम्बर 14 का अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार। धन्यवाद तारा सर। आज यस नेपाल एकीकरणको वीर योद्धाहरूको सम्मानमा आयोजित विक्रम सम्वत 2018 को 7औं युद्ध र प्रधान सेनापति केसिंह बस्नेत बारे कार्यक्रमका प्रमुख अतिथि मध्य सेनापतिज्यू हाम्रो एसडिओ साहब, व्यासमा आसीन जिल्ला प्रमुख, जिल्ला समन्वय अधिकारी लगायत सम्पूर्ण महानुभावहरूमा पुतली बजार नगरपालिकाको तर्फबाट र मेरो वडाको तर्फबाट हार्दिक नमस्कार। विशेषतः आज केसिंह बस्नेतको बारेमा, इतिहासको बारेमा आदरणीय डाक्टर प्रेम बस्नेतले आयोजना गर्नुभयो। हामीले त्यो समन्वय गर्ने क्रममा पनि के भयो भने ठिक छ आयोजना गरौँ, हाम्रो ठाउँको पनि हो, इतिहास साँचो हुन्छ, दिलबार सरले भने जस्तो इतिहास साँचो हुन्छ, त्यो साँचो इतिहासलाई लेख्ने वातावरण सिर्जना गरिदिउँ भन्ने हिसाबले आयोजनामा 2टा वडा र उहाँको समाजले कोअर्डिनेसन गरेर कार्यक्रम गरियो। यस कार्यक्रममा अब दिलबार सरले भने चाहिँ हाम्रो आदरणीय गुरुहरूलाई कलम चलाउनको निम्ति बाध्य पारेर कलम चलाउनको निम्ति गर्ने सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै धेरै लामो कुरा नराखिकन त्यो कलमलाई यो ठाउँको हैसियतले यहाँका शाहवंशी राजाको इतिहासलाई कलम चलाउन बाध्य पार्ने गरी सरहरूले भने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै आज कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। समाजको आवाज.com